फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई केसिएल अस्टिट क्यापिटल लिमिटेडको तर्फबाट म अशोक सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना भाइरसको कारण सिर्जित यस कठिन समयलाई हामीले उत्तम तरिकाले सदुपयोग गर्न सकौँ, यही कामना गर्दछु। लगानीकर्ताहरूलाई सेयर बजार सम्बन्धी आधारभूत जानकारी दिएर पहिले केही जानौँ, बुझौँ, सिकौँ, त्यसपछि मात्र कमाऊँ, यानि कि फर्स्ट लर्न देन अर्न भन्ने अभिप्रायका साथ हामीले यस कार्यक्रमलाई विभिन्न भागमा निरन्तरता दिइरहेका छौँ। आज यस कार्यक्रमको 5औं भाग हो। योभन्दा अगाडिका भागहरूमा हामीले सेयर बजारको महत्त्व, सेयर बजार सम्बन्धी भ्रमहरू, सुरुवाती लगानीकर्ताले अपनाउनु पर्ने सावधानीहरू, सेयर बजारका सदस्यहरू अथवा संलग्न पक्षहरू, सेयर बजारमा आम रूपमा प्रयोगमा आउने शब्दावलीहरू यानि कि कमन टर्मिनोलोजिजहरू, बचत र लगानी बीचको भिन्नता, बचत र लगानी मध्ये कुनलाई प्राथमिकता दिने, सेयर बजारमा लगानी सुरु गर्नका लागि आवश्यक न्यूनतम पूर्वाधारहरू अथवा तयारीहरू के हुनुपर्ने, सेयर बजारमा प्रभाव पार्न सक्ने तत्त्वहरू के हुन्छन्, के हुन सक्छन् भन्ने आदि विषयका बारेमा हामीले चर्चा गरेका थियौँ। यदि तपाईँहरूले उक्त भाग हेर्न छुटाउनु भएको छ भने केसिएल अस्टिट क्यापिटल लिमिटेडको फेसबुक पेज वा युट्युब च्यानलमा गई हेर्न सक्नुहुनेछ र आगामी दिनहरूमा यस्ता जानकारीमूलक कार्यक्रमहरू नछुटोस् भनेर तपाईँहरूले केसिएल अस्टिट क्यापिटल लिमिटेडको फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ र युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। अब हामी आजको विषयवस्तुतिर प्रवेश गर्छौँ। हामीले बेसिक्स अफ सेयर मार्केट कभर गरिरहेका छौँ अघिल्लो 4वटा सेसन मार्फत र आज बेसिक्स सम्बन्धी चाहिँ आज अन्तिम भाग हामी लिएर आएका छौँ र यसपछि हामी अलिकति एडभान्स्ड लर्निङतिर हामी जान्छौँ। तपाईँहरूले स्क्रिनमा पावर पोइन्ट स्लाइड देख्नुहुनेछ र मेरो आवाज सुन्नुहुनेछ। अब हामी बढौँ अगाडि। अगाडि बढ्दाखेरि आजको सेसनमा हामीले के बुझ्छौँ, के बारेमा चर्चा गर्छौँ भन्ने कुरा जान्न पहिला आवश्यक हुन्छ। पहिला हामीले चाहिँ सेयर ट्रान्सफर यानि कि नामसारी एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सेयरको नामसारी अथवा स्वयं व्यक्तिको एउटा डिम्याट खाताबाट अर्को डिम्याट खातामा कसरी ट्रान्सफर हुन सक्छ त्यो प्रोसेसको बारेमा हामी जान्ने कोसिस गर्नेछौँ। त्यस्तै योभन्दा अगाडिका भागहरूमा जुन कमन रूपमा आम रूपमा सेयर बजारमा प्रयोग हुने शब्दहरू थिए, प्रयोग हुने टर्म्सहरू थिए, त्यसलाई अझै अलिकति कभर गर्न खोजिएको छ ताकि तपाईँहरू यी टर्म्सहरू, यी शब्दहरूप्रति फेमिलियर हुन सक्नुहोस्। र लास्टली हामीले आजको भागमा जुन अगाडिको भागहरूमा विभिन्न दर्शक महानुभावहरूले क्वेरिजहरू राख्नु भएको थियो, प्रश्नहरू राख्नु भएको थियो, त्यसलाई क्लियर अप गर्ने कोसिस गर्नेछौँ, त्यसलाई एड्रेस गर्ने कोसिस गर्नेछौँ। यति 3टा कुरा चाहिँ हामीले आजको यस भागमा कभर गर्नेछौँ। अब हामी लागौँ पहिलो भागतिर जुन सेयर ट्रान्सफर छ। सेयर ट्रान्सफर भन्ने बित्तिकै अघि मैले कुरा गरेँ एउटा स्वयं व्यक्तिको आफ्नो एउटा डिम्याट एकाउन्टबाट अर्को डिम्याट एकाउन्टमा सेयर ट्रान्सफर गर्न पनि सकिन्छ र अर्को केसमा नामसारी जस्तै मृत्युको केसमा होस् अथवा फ्यामिलीमा चाहिँ अंशबन्डाको कुराहरू लिएर होस् अथवा मुद्दा मामिलाको कुरा लिएर होस् अथवा ऐच्छिक रूपमा फ्यामिलीभित्रै ट्रान्सफर पनि गर्न सकिन्छ। ती कुराहरू छ, त्यो कसरी गर्न सकिन्छ त त्यसका प्रक्रियाहरू के हुन सक्छन् भन्ने बारेमा हामी तपाईँहरूलाई इन्फर्मेसन जानकारी दिन चाहन्छौँ। पहिलो हामी चर्चा गर्दैछौँ बिओ टु बिओ ट्रान्सफर भनेको एउटा डिम्याट कुनै पनि एउटा लगानीकर्ताको आफ्नो एउटा डिम्याट एकाउन्टबाट अर्को डिम्याट एकाउन्टमा सेयर ट्रान्सफर गर्नु पर्यो भने के गर्नुपर्ने भन्ने बारेमा हामी चर्चा गरौँ। यसको लागि त पहिला सुरु जुन डिम्याट एकाउन्टबाट तपाईँले सेयर ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ त्यहाँ त्यो डिपीकोमा जान पर्यो। त्यसपछि तपाईँले त्यहाँ गएर फर्म भर्नु पर्यो, आफ्नो नागरिकताको कपी लिएर जानु पर्यो, आवश्यक कुराहरू डिटेल्सहरू दिनु पर्यो।
त्यो दिइसकेपछि डिपीले यदि विश्वस्त भयो तपाईँले दिएका विवरणहरू सही छन् तपाईँ कुनै फेक लगानीकर्ता होइन, आफ्नै खाताबाट सेयर ट्रान्सफर गर्न खोजिरहनु भएको छ भन्ने कुराहरू यकिन गरिसकेपछि उसले ट्रेड आइडी दिन्छ। हरेक स्क्रिप्ट भनेको जतिवटा कम्पनीको सेयर तपाईँले ट्रान्सफर गर्न चाहँदै हुनुहुन्छ, इन्डिभिजुअल कम्पनीको एगेन्स्टमा ट्रेड आइडी भन्ने एउटा सिम्बल हुन्छ, त्यो ट्रेड आइडी दिन्छ र त्यसको लागि तपाईँले प्रत्येक कम्पनीको सेयरको लागि चाहिँ प्रत्येक कम्पनीको लागि 25 रुपियाँ तिर्नुपर्छ भनेको यदि तपाईँले 10वटा कम्पनीको सेयर्सहरू ट्रान्सफर गर्न चाहँदै हुनुहुन्छ भने 25 × 10 250 रुपियाँ तपाईँले फी तिर्नुपर्ने हुन्छ। त्यसपछि त्यो गरिसकेपछि डिम्याट एक्नोलेजमेन्ट लेटर डिपीले प्रोभाइड गर्छ, त्यो तपाईँले राख्नुपर्ने हुन्छ र यो लिएर तपाईँ जुन डिपीमा खाता खोल्नु भएको छ त्यो डिपीकोमा गएर तपाईँले यी सबै विवरणहरू लिएर जानु पर्यो र जुन बिओ टु बिओ ट्रान्सफर फर्म छ त्यो अप्रुभ गराउनु पर्यो। भनेको जुन एउटा ए भन्ने डिपीमा तपाईँको पहिला डिम्याट एकाउन्ट छ, अब तपाईँ बी भन्ने डिपीमा गएर डिम्याट खाता खोल्न चाहनुहुन्छ र त्यहाँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यहाँ बी डिपीमा गएर पनि तपाईँले बिओ टु बिओ ट्रान्सफर फर्म भर्नु पर्यो। त्यो फर्म भरिसकेपछि त्यहाँबाट पनि एक्नोलेजमेन्ट लेटर लिनु पर्यो। यी सबै तपाईँले दिएका विवरणहरू डिपीले भनेको निक्षेप सदस्य, डिपोजिटरी पार्टिसिपेन्ट पनि भनिन्छ, डिपीले के गर्छ त सिडिएससी को प्रणालीमा सिस्टममा इन्फर्मेसनहरू के गर्छ प्रविष्टि गर्छ। इन्फर्मेसनहरू प्रविष्टि गरिसकेपछि सिडिएससीबाट रिप्लाई आउँछ, लेटर अथवा के फर्मको रूपमा आउँछ, त्यो लिएर यी सबै कागजात र सिडिएससीको लेटर लिएर तपाईँ कहाँ जानु पर्यो, सिडिएससी जानुपर्ने हुन्छ। सिडिएससी गइसकेपछि तपाईँले के गर्नु पर्यो, त्यो कागजातहरू बुझाउनु पर्यो र सँगसँगै फी पनि दिनुपर्ने हुन्छ। यसले अलिकति ठिक पर्यो। ओके, फी दिनुपर्ने हुन्छ। फी भनेको जम्मा 100 रुपियाँ लाग्छ। तपाईँले जतिवटा कम्पनीको सेयर्स ट्रान्सफर गर्न चाहे पनि सिडिएससीमा चाहिँ मात्र 100 रुपियाँ फिस लाग्ने गर्दछ। यदि सिडिएससी विश्वस्त भयो, सबै डकुमेन्टहरू पुरा भयो भनिसकेपछि तपाईँको एउटा डिम्याट एकाउन्टबाट अर्को डिम्याट एकाउन्टमा के हुन्छ, सेयर ट्रान्सफर हुन्छ। याद गर्नुपर्ने कुरा के छ भने यो सम्पूर्ण प्रक्रिया तपाईँले एकै दिनमा सक्नुपर्ने हुन्छ। यो जुन ट्रेड आइडी भनिएको छ नि, यो ट्रेड आइडी एक दिनको लागि मात्र भ्यालिड हुने भएका कारणले तपाईँले कुन डिपी एकाउन्टबाट कुन डिपी एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हो त्यो सबै फर्महरू भरेर त्यहाँबाट भरेर सिडिएससीमा गएर त्यही दिन नै ट्रान्सफर गराउनु पर्ने हुन्छ, एकै दिनमा ट्रान्सफर गराउनु पर्ने हुन्छ र तपाईँ स्वयं आफै उपस्थित हुनुपर्ने हुन्छ। अहिलेसम्मको लागि तपाईँ स्वयं उपस्थित हुनुपर्ने हुन्छ। सिडिएससीले भित्रभित्रै वर्कआउट गरिरहेको छ कि यसलाई इलेक्ट्रोनिकली नै फिजिकल्ली सिडिएससीको अफिस अथवा डिपीको अफिस नगइकन रिमोटली इलेक्ट्रोनिकली अथवा अनलाइन नै ट्रान्सफर गर्न सक्ने व्यवस्था चाँडै नै मिलाउँदैछौँ भनेर सिडिएससीले भनिरहेको छ। आशा गरौँ, कामना गरौँ त्यो छिटै नै सञ्चालनमा आओस्। यो थियो तपाईँको एउटा डिम्याट एकाउन्टबाट तपाईँकै आफ्नो अर्को डिम्याट एकाउन्टमा ट्रान्सफर गर्ने तरिका। अब अर्को ट्रान्सफर हुन्छ, तपाईँले यदि आफ्नो परिवार सदस्यभित्र कुनै एउटा सदस्यले अर्को सदस्यलाई सेयर ट्रान्सफर गर्न चाह्यो भने के गर्ने त? अब त्यो केसमा पनि फर्महरू भर्नुपर्ने, जुन सम्बन्धित डिपीकोमा निक्षेप सदस्यकोमा गएर फर्म भर्नुपर्ने कुरा भनेको जुन बिओ टु बिओ ट्रान्सफरमा हामीले कुरा गऱ्यौँ त्यो सेम नै हुन्छ। अब त्यसको अलावा अलिकति एडिसनल रिक्वायरमेन्टहरू, एडिसनल फिचर्सहरू छन्, त्यो तपाईँले पुरा गर्नुपर्ने हुन्छ। जस्तै जुन व्यक्तिले सेयर ट्रान्सफर गर्न चाहेको हो र जुन व्यक्तिको नाममा सेयर ट्रान्सफर गर्न चाहिएको हो त्यो दुइटै व्यक्तिको के हुनु पर्यो, डिम्याट एकाउन्ट खुल्ला हुनु पर्यो। यदि डिम्याट एकाउन्ट दुइटैको छैन भने पहिला सुरु तपाईँले के गर्नु पर्यो, डिम्याट एकाउन्ट खोल्न पर्यो।
त्यसपछि दुईजनाले नै एउटाले सेयर ट्रान्सफर गरेर दिने र अर्कोले सेयर ट्रान्सफर गरेर लिने भनेर दुई प्रकारको निवेदन छुट्टा छुट्टै निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि परिवारको जुन 3 पुस्ते विवरण छ त्यो 3 पुस्ते विवरण भित्र परिवार सदस्य छ कि छैन भन्ने कुराको एभिडेन्स पुरा हुनुपर्छ। तपाईँले 3 पुस्ते भन्दा बाहिर ट्रान्सफर गर्न मिल्दैन। त्यो 3 पुस्ते विवरण तपाईँले प्रुफको रूपमा देखाउनु पर्ने हुन्छ। त्यस्तै त्यो 3 पुस्ते विवरणभित्र परिसकेपछि तपाईँको नाता के हो, नाता प्रमाणित प्रतिलिपि पनि पेश गर्नुपर्ने हुन्छ। अब नागरिकताको प्रमाणपत्रको प्रतिलिपि दुईटैले पेश गर्नुपर्ने हुन्छ र दुईजनै ट्रान्सफर गरेर दिने र ट्रान्सफर गरेर लिने दुईटै व्यक्ति स्वयं उपस्थित हुनुपर्छ सिडिएससीको कार्यालयमा, डिपीको कार्यालयमा। स्वयं उपस्थित भइसकेपछि मात्रै के हुन्छ, सेयर ट्रान्सफर सम्भव हुन्छ। अब यसको लागि यो डिपीमा गएर तपाईँले फर्म भरिसकेपछि अब डिपीले सिडिएससीको सिस्टममा इन्फर्मेसनहरू प्रोभाइड गर्ने भयो। त्यसपछि रिप्लाई आइसकेपछि त्यो विवरण प्रिन्ट आउट गरेर र जुन तपाईँको यो आफ्नो आवश्यक कागजातहरू छन् यो लिएर तपाईँ के गर्नु पर्यो, सिडिएससी जानुपर्ने हुन्छ। सिडिएससी गइसकेपछि यदि सिडिएससी विश्वस्त भयो भने तब मात्रै ट्रान्सफर हुनसक्छ। र यो ट्रान्सफरको लागि फिस के कति लाग्छ त भन्दाखेरि तपाईँले जुन ट्रान्सफर गर्न चाहनु भएको छ सेयर्स, त्यसको पेड अफ क्यापिटल, चुक्ता पुँजी, यसको मार्केट भ्यालु होइन कि पेड अफ क्यापिटल, पेड अफ क्यापिटलको कति 2% अर 200 रुपियाँ अथवा 2% अफ टोटल पेड अफ क्यापिटल हो। त्यो मध्ये जुन हायर हुन्छ त्यो तपाईँले भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँले सेयर ट्रान्सफर गर्न सक्नुहुनेछ अथवा सेयर ट्रान्सफर गरेर लिन सक्नुहुनेछ। यो भनेको परिवार सदस्यभित्र एउटा परिवार सदस्यले अर्को परिवार सदस्यलाई, जीवित परिवार सदस्यले जीवित परिवार सदस्यलाई ट्रान्सफर गर्ने तरिका यो भयो। अब त्यस्तै इन केस अफ डेथ भनेको मृत्युको केसमा नामसारी गर्ने प्रक्रिया के हुन्छ त? अब तपाईँले फर्म चाहिँ बियो टु बियो ट्रान्सफर जस्तै भर्नु पर्यो। अब यसमा जस्तो अब के अरे एउटा के अरे बुवाको मृत्यु भयो भनेर मानौँ, बुवाको मृत्यु भइसकेपछि अब उसको हकवाला लिगल हियर्स, अब इन्टाइटल्ड पर्सन हामीले जे भने पनि श्रीमती, छोरा, छोरी जो पनि हुनसक्छ, त्यो हकवालाको नाममा ट्रान्सफर गर्नको लागि के कुराहरू गर्नुपर्छ त भन्ने कुराको बारेमा बुझौँ। त्यसमा अब जुन हामीले नोमिनी फर्म भर्छौँ नि, त्यो नोमिनी फर्म भरेको छ भने नोमिनी जानु पर्यो, अथवा यदि नोमिनी भरेको छैन भने इन्टाइटल्ड पर्सन जो हकवाला छ ऊ हकवालाले के गर्नु पर्यो, ट्रान्समिसन रिक्वेस्ट फर्म, टिआरएफ भन्छ सर्ट फर्ममा, ट्रान्समिसन रिक्वेस्ट फर्म डिपीकोबाट भर्नु पर्यो। अब डिपीकोमा भर्दाखेरि तपाईँले नागरिकताको प्रतिलिपि, फोटो, यो सबै नाता प्रमाणितको विवरण, नाता प्रमाणित प्रतिलिपि दिनु पर्यो र मृत्युको केसमा मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि समेत दिनु पर्यो। अब त्यसको अलावा के गर्नुपर्छ भने, किनकि त्यो परिवार सदस्यमा त धेरै हकवालाहरू हुन सक्छन्। अब जसको नाममा सेयर छ उसको मृत्यु भइसकेको अवस्था छ र कुन चाहिँ राइटफुल के अरे इन्टाइटल्ड पर्सन हो, जुन चाहिँ योग्य व्यक्ति हो, योग्य हकवाला हो भनेर निर्धारित गर्नको लागि प्रक्रिया के हुन्छ भने, अरू अन्य हकवालाहरूले हाम्रो दाबी छैन भनेर मन्जुरीनामा दिनुपर्ने हुन्छ। जुन व्यक्तिको नाममा ट्रान्सफर हुँदैछ उसले होइन कि अरू जुन अन्य हकवाला हुन्छन् उनीहरूले मेरो यसमा केही पनि दाबी छैन भनेर मन्जुरीनामा दिनुपर्ने हुन्छ। मन्जुरीनामा दिनुपर्ने हुन्छ र यो केसमा जुन निवेदक हो ऊ स्वयं उपस्थित हुनुपर्छ डिपीको अफिसमा
र सिडिएससी को अफिसमा। यो सबै विवरणहरू लिएर अब के गर्नु पर्यो, सिडिएससी जानु पर्यो। सिडिएससी गइसकेपछि सिडिएससीले यत्तिकै ट्रान्सफर गर्दैन। उसले के गर्छ, 35 दिने सूचना सिडिएससी को वेबसाइटमा निकाल्छ पहिला। यदि कुनै हकवाला छन् र हक दाबी गर्ने इच्छा राख्छन् भने 35 दिनभित्र आएर त्यो हक दाबी पेश गर्नु पर्यो भनेर 35 दिने सूचना सिडिएससी को वेबसाइटमा पब्लिस हुन्छ। तपाईँहरू यदि सिडिएससी को वेबसाइट जानुहुन्छ भने त्यसमा इन्भेस्टर भन्ने सेक्सन हुन्छ, इन्भेस्टर भन्ने ट्याब हुन्छ, त्यसमा डेथ नोटिस भन्ने सेक्सनमा गएर तपाईँहरूले त्यहाँ चेक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ 35 दिने सूचना जारी गरिएको हुन्छ। यदि त्यो अवधिभित्र कुनै पनि दाबी आएन, हक दाबी आएन भने र सिडिएससी विश्वस्त भयो भने त्यसपछि मात्रै के हुन्छ, सेयर ट्रान्सफर गरेर दिन्छ। अब यस्तो केसमा फिस लाग्ने गर्छ। अब फिस कस्तो जुन अघि हामीले परिवारभित्र एक अर्कामा ट्रान्सफर गर्दाखेरि जुन 2% अफ पेड अफ क्यापिटल अर 200 विच एभर इज हायर भनेर भन्यौँ। अब यसमा यो केसमा, मृत्युको केसमा अलि अर्कै खाले शुल्क लाग्छ। यसमा चाहिँ यदि तपाईँले ट्रान्सफर गर्न चाहेको धितोपत्र भन्नाले सेयर्सहरूको मूल्य, यदि चुक्ता मूल्य पेड अफ क्यापिटल यदि 1 लाखसम्म छ भने त्यो चुक्ता मूल्यको चाहिँ 0.5% वा 25 रुपियाँ, न्यूनतम 25 रुपियाँ लाग्दछ। र यदि चुक्ता मूल्य 1 लाखभन्दा माथि र 5 लाखसम्म छ भने त्यो मूल्यको 0.2% वा न्यूनतम 500 रुपियाँ लाग्छ। यदि 5 लाखभन्दा माथि र 10 लाखसम्म छ भने 0.15% वा न्यूनतम 1000 रुपियाँ लाग्छ। र यदि 10 लाखभन्दा माथि छ भने 0.1% वा न्यूनतम 1500 रुपियाँ लाग्छ। यसरी नामसारी गरेर ट्रान्सफर गर्दाखेरि फिसहरू लाग्ने गर्दछ। जस्तै अब अदालतको फैसलाको अनुसार अथवा अंशबन्डाको केसमा यदि नामसारी गर्नुपर्ने छ भने मालपोतको पत्र अथवा अदालतको फैसलाको प्रमाणित प्रतिलिपि पनि पेश गर्नुपर्ने हुन्छ। यसरी तपाईँले एक त आफ्नो डिम्याट खातामा भएको सेयर्स आफ्नै अर्को डिम्याट खातामा पनि ट्रान्सफर गर्न सक्ने हुनुभयो। अर्को मृत्युको केसमा अथवा परिवार सदस्यभित्रै एक परिवार सदस्यले, जीवित परिवार सदस्यले अर्को जीवित परिवार सदस्यको नाममा पनि सेयर ट्रान्सफर गर्न मिल्छ। तपाईँले यो विभिन्न प्रक्रियाहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। डिपी भनेको जहाँ डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यहाँ जानु पर्यो र सिडिएससी को कार्यालयमा जानु पर्यो। अघि नै मैले भने जस्तो यी कुरा जुन फिजिकली जानुपर्ने अवस्था छ यसलाई चाँडै नै सिडिएससीले अनलाइन मार्फत अथवा इलेक्ट्रोनिकली ट्रान्सफर गर्न मिल्ने व्यवस्था ल्याउँदैछौँ भनेर भनेको छ। आशा गरौँ त्यो चाँडै नै आउनेछ। यो थियो प्रोसेस अफ सेयर ट्रान्सफरको बारेमा। अब हामी दोस्रो टपिकतिर लाग्नेछौँ। त्यो भनेको कमन टर्मिनोलोजी, जुन अघिल्लो सेसनहरूमा चाहिँ अलिकति छुटेको हो कि जस्तो लागेर हामीले यसमा कभर गर्न खोजिरहेका छौँ। अब पहिलो आज हामी टपिक कभर गर्दैछौँ यो जुन कमन टर्मिनोलोजिजहरूको सम्बन्धमा। टाइप्स अफ ट्रेडिङ। कतिवटा प्रकारका ट्रेडिङ हुन्छन् त। एउटा डेलिभरी ट्रेडिङ हुन्छ, अर्को इन्ट्राडे ट्रेडिङ हुन्छ। इन्ट्राडे ट्रेडिङ भनेको तपाईँले सेम डेमा भनेको एकै दिनमा किन्ने र बेच्ने प्रयोजनको लागि खरिद गर्नुहुन्छ भने त्यो भनेको के भयो, इन्ट्राडे ट्रेडिङ भयो। र डेलिभरी ट्रेडिङ भनेको तपाईँले यदि मोर देन अ डे भनेको आज किनेर एक वा अझै त्योभन्दा बढी दिन तपाईँले होल्ड गर्ने इच्छा राख्नुहुन्छ भने त्यो भनेको के भयो, डेलिभरी ट्रेडिङ भयो। डेलिभरी ट्रेडिङको केसमा के हुन्छ, तपाईँको सेयर्स डिम्याट एकाउन्टमा आउँछ, तर इन्ट्राडे ट्रेडिङको केसमा तपाईँको डिम्याट एकाउन्टमा सेयर्स आउँदैन। किनकि तपाईँले सोही दिन किनेर सोही दिन बेच्ने निर्णय लिइरहनु भएको छ। त्यसमा तपाईँको ओनरसिप हुँदैन। जस्ट तपाईँले किनेको मूल्य र
बेचेको मूल्यको जुन ग्याप हुन्छ त्यसको आधारमा यदि तपाईँले बढी मूल्यमा बेच्न सक्नुभयो भने तपाईँले मुनाफा आर्जन गर्न हुनुभयो, र यदि तपाईँले कम मूल्यमा खरिद गरेको मूल्यभन्दा कम मूल्यमा बेच्नुभयो भने तपाईँले एक्स्ट्रा क्यास दिन पर्ने भयो, तपाईँको खातामा सेयर आउँदैन र तपाईँको स्वामित्वमा सेयर्स हुँदैन। अब यसरी सरसर्ती हेर्दाखेरि रिस्क पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि डेलिभरी ट्रेडिङको केसमा कम हुने भयो र इन्ट्राडे ट्रेडिङको केसमा बढी हुने भयो। किनभने इन्ट्राडे ट्रेडिङको केसमा तपाईँसँग कन्ट्रोलै छैन, तपाईँले चाहेर पनि नचाहेर पनि उही दिन सेयर बेच्नु पर्ने हुन्छ। यदि सेयर्स प्राइस बढ्यो भने नाफा हुने भयो, यदि सेयर प्राइस घट्यो भने के हुने भयो, घाटा हुने भयो। भनेको तपाईँले धेरै दिन होल्ड गरेर एउटा उचित मूल्य आइसकेपछि बेच्छु भनेर निर्णय गर्न सक्ने नै हुनु भएन। त्यो कारणले गर्दाखेरि इन्ट्राडे ट्रेडिङमा रिस्क जोखिम हाई हुन्छ, बढी हुन्छ, र डेलिभरी ट्रेडिङमा रिस्क के हुन्छ, कम हुन्छ। र अब यति कुरा भनिसकेपछि इन्ट्राडे ट्रेडिङ भनेको सर्ट टर्म भयो, एक दिनमै हुने कुरा भयो भने यता के अरे डेलिभरी ट्रेडिङ भनेको चाहिँ तपाईँको के हुने भयो, लङ टर्म नेचरको हुने भयो। किनकि यो एक अथवा एकभन्दा बढी दिनको लागि चाहिँ ट्रेडिङ गरिएको हुन्छ। इन्ट्राडे ट्रेडिङ अहिले नेपालमा नेपालमा प्र्याक्टिस छैन, तर यो अन्तर्राष्ट्रिय स्तरमा भएको कारणले यो हामीले जान्नुपर्ने हुन्छ। यदि भोलि यो प्र्याक्टिसमा आयो भने ओहो यो कुरा त हामीलाई थाहा छैन भनेर पछाडि हट्नुभन्दा जानकारी लिएर बस्दा नै राम्रो हुन्छ भन्ने तरिकाले हामीले यो सेयर गरिरहेका छौँ। अब अर्को नेक्स्ट टपिकमा अब हामीले सुन्छौँ फेस भ्यालु, पेड अफ भ्यालु, इस्यु भ्यालु, यी भ्यालुहरू सुन्छौँ, तर यी भनेको के हो त भन्ने कुराको बारेमा बुझौँ। फेस भ्यालुलाई हामीले पार भ्यालु पनि भन्छौँ, नोमिनल भ्यालु पनि भन्छौँ। पार भ्यालु अथवा नोमिनल भ्यालु अथवा पेड अफ भ्यालु, यी सबै भनेको चाहिँ के हो, पर्यायवाची हुन्, सिनोनियम्स हुन्। यसलाई हामीले जुन नामबाट पनि चिन्न सक्छौँ। अझै बुझ्नु पर्दाखेरि फेस भ्यालु र इस्यु भ्यालुमा के फरक छ भनेर बुझ्नु पर्यो भने फेस भ्यालु भनेको जुन भ्यालुमा तपाईँले क्यास डिभिडेन्ड पाउनुहुन्छ, जुन प्रतिशत पाउनुहुन्छ, बेस भ्यालु सुरुमा सेयर्सको बेस भ्यालु डिसाइड हुन्छ, त्यसलाई चाहिँ फेस भ्यालु भनिने भयो। इस्यु भ्यालु भनेको फेस भ्यालुमा प्रिमियम जोडेर इस्यु पनि हुनसक्छ अथवा प्रिमियम नजोडिकन फेस भ्यालुमै इस्यु हुनसक्छ। बेस भ्यालुमा प्रिमियम जोडेर पनि इस्यु हुनसक्ने भ्यालुलाई चाहिँ इस्यु भ्यालु भनियो। तर नेपालको केसमा अहिलेसम्मको प्र्याक्टिस हेर्ने हो भने नर्मल्ली फेस भ्यालु र इस्यु भ्यालु सेम हुन्छ। तर तपाईँले मार्केटमा यदि अलिकति अभ्यस्त भइसक्नु भएको छ भने शिवम सिमेन्ट्सको नाम सुन्नुभएको थियो होला। शिवम सिमेन्ट्सले प्रिमियममा इस्यु गरेको थियो, उसले 300 रुपियाँमा सेयर्स इस्यु गरेको थियो भने उसको फेस भ्यालु 100 रुपियाँ थियो। बेस भ्यालु जुनमा चाहिँ क्यास डिभिडेन्ड प्रोभाइड गरिन्छ त्यो 100 रुपियाँ थियो, तर इस्यु भ्यालु चाहिँ कति थियो, 300 रुपियाँ थियो। 200 रुपियाँ प्रिमियम जोडेर इस्यु गरेको थियो। इस्यु भ्यालु फेस भ्यालु भन्दा बढी हुन सक्छ। त्यसपछि अब बुक भ्यालु भनेको के हो त? बुक भ्यालु भनेको सिम्पल टर्म्समा, हामी टेक्निकल टर्म्सहरूको किताबी व्याख्यामा हामी जाँदैनौँ। बुक भ्यालु भनेको तपाईँको कम्पनीको सम्पत्ति जुन हुन्छ, कुल सम्पत्तिबाट कुल दायित्व घटाइसकेपछि जुन नेटवर्थ बाँकी रहन्छ अथवा सेयर पुँजी र रिजर्भ एन्ड सरप्लसको जुन योग बाँकी रहन्छ त्यसलाई चाहिँ बुक भ्यालु भनिन्छ। बुक भ्यालु भनेको के हुने भयो, अर्को टर्म्समा चाहिँ यसलाई के पनि भनिन्छ, नेटवर्थ अथवा इक्विटी पनि भनिन्छ। तपाईँहरू यदि नेटवर्थ अथवा इक्विटी अथवा बुक भ्यालु भन्यो भने एउटै हो भनेर बुझ्नु पर्यो। फेस भ्यालु अथवा पार भ्यालु अथवा नोमिनल भ्यालु भनेको एउटै हो भनेर हामीले बुझ्नु पर्यो। यो कुराहरूमा कन्फ्युजन राख्नु भएन। अथवा पार भ्यालु भनेको अर्कै होला, फेस भ्यालु भनेको अर्कै होला, नोमिनल भ्यालु भनेको अर्कै होला भन्ने खालको सोच्न भएन। यो थियो बेसिक कुराहरू हामीले तपाईँहरूलाई बुझाउन खोजिरहेका छौँ। अब अर्को टर्म्स भनेको अनरियलाइज्ड प्रफिट, रियलाइज प्रफिट अर लस, अनि त्यसपछि बुकिङ दि प्रफिट, फलानु के अरे लगानीकर्ताले प्रफिट बुक गरे, लस बुक गरे भनेर हामीले बजारमा सुन्ने गर्छौँ।
एक्चुअलमा यो अनरियलाइज प्रॉफिट अर लस भनेको के हो, रियलाइज प्रॉफिट अर लस भनेको के हो, बुकिङ दि प्रॉफिट अर लस भनेको के हो भन्ने बारेमा हामी अलिकति क्लियर भयौँ। अनरियलाइज प्रॉफिट अर लस भन्नाले तपाईँलाई एउटा उदाहरण दिएर म बुझाउने कोसिस गर्छु। जस्तो तपाईँले कुनै पनि कम्पनीको एउटा सेयर 500 रुपियाँमा खरिद गर्नुभयो र आज त्यो कम्पनीको मार्केट प्राइस कति छ, 700 रुपियाँ छ। 500 रुपियाँमा खरिद गर्नुभएको थियो, 700 रुपियाँ आज मार्केट प्राइस छ। तर तपाईँले त्यो कम्पनीको सेयर बेच्ने सोच राख्नु भएको छैन भने आजको दिनमा तपाईँको लागि किताबी नाफा भनेको अनरियलाइज प्रॉफिट कति भयो त, एक किताबमा 700 माइनस 500 200 रुपियाँ प्रति किता आजको दिनमा अनरियलाइज प्रॉफिट भयो। यदि भोलि त्यो सेयर्सको मार्केट प्राइस 650 भयो भने अब तपाईँको किताबी नाफा कति हुने भयो त, 650 माइनस 500 150। यो भनेको तपाईँले बेचिसक्नु भएको छैन, तर हरेक दिन हरेक कारोबार पश्चात तपाईँको किताबी नाफा घटबड भइरहेको छ। तपाईँले नबेचिकन त्यो सेयर मार्केट प्राइसमा चाहिँ फ्लक्चुएसन आइराख्दाखेरि त्यतिखेरको नाफा घाटाको क्यालकुलेसनलाई हामीले के भन्छौँ, अनरियलाइज प्रॉफिट अर लस भन्छौँ। त्यस्तै अब रियलाइज अर प्रॉफिट अर लस भनेको त्यसको अपोजिट भनेको हामीले सेयर्स बेचिसकेपछि जुन मुनाफा आर्जन गर्छौँ त्यसलाई रियलाइज प्रॉफिट अर लस भन्छौँ। यदि हामीले 700 रुपियाँमा सेयर बेच्यौँ, अब हामीले डिम्याट खातामा राखिरहँदैनौँ, त्यसलाई बेच्ने निर्णय गर्यौँ र ब्रोकर मार्फत हामीले बेच्यौँ भने 700 माइनस 200 माइनस अब त्यो विभिन्न अब खर्चहरू हुन्छ, जुन कमिसनहरू, चार्जेसहरू, फिसहरू लाग्छ, त्यो घटाएर आउने जुन मुनाफा हुन्छ त्यसलाई हामीले के भन्छौँ त, रियलाइज प्रॉफिट अर लस भन्छौँ। र जुन रियलाइज प्रॉफिट रियलाइज गर्ने हामी निर्णय लिन्छौँ नि, हो त्यसलाई चाहिँ बुकिङ दि प्रॉफिट अर लस भन्छ। प्रॉफिट बुक गर्ने अथवा लस बुक गर्ने भनेको चाहिँ हामीले अब एक्चुअलमा सेयर्स चाहिँ सेल गर्ने भन्ने कन्सेप्ट हो। यसरी तीनटा डिफ्रेन्ट टर्म्स जुन मार्केटमा रेगुलरली युज भइरहेको छ, यो बारेमा पनि हामीले जान्यौँ। अनरियलाइज प्रॉफिट लस भनेको किताबी नाफा जुन एक्चुअलमा हामीले सेयर सेल गरेका हुँदैनौँ। रियलाइज प्रॉफिट अर लस भनेको जुन हामीले एक्चुअलमा सेयर्स सेल गरिसकेपछि आएको खुद मुनाफा भयो। र बुकिङ दि प्रॉफिट अर लस भनेको हामीले एक्चुअलमा रियलाइज गर्ने जुन निर्णय लिइसकेपछि जुन कार्य गर्छौँ त्यसलाई चाहिँ बुकिङ दि प्रॉफिट अर लस भनेर भन्छौँ। अब त्यस्तै अब अर्को टर्म्स हामीले बजारमा एकदम सुनिने टर्म्स भनेको बिटा हो। बिटा अलिकति टेक्निकल टर्म्स छ, यो रिस्क मापन गर्ने एउटा सूचक हो। यसमा हामी टेक्निकल टर्म्सतिर नजाउँ, तपाईँहरूलाई एकदम सरल तरिकाले बुझाउने कोसिस गर्छौँ। बिटा भनेको एउटा कम्पनीबाट अर्को कम्पनी अथवा अर्को इन्डस्ट्री अथवा मार्केट एज अ होल सँग को रिस्क तुलना गरिन्छ। भनेको कम्पनी, तपाईँले जुन कम्पनीमा लगानी गर्न खोजिरहनु भएको छ त्यो कम्पनीको रिस्क मार्केटको तुलनामा अथवा इन्डस्ट्रीको तुलनामा अथवा अर्को कम्पनीको तुलनामा धेरै छ कि थोरै छ भन्ने कुराको मापन केबाट हुन्छ, बिटाबाट गरिन्छ। अब यसलाई इक्जाम्पल लिएर हेर्दाखेरि मानौँ तपाईँले लगानी गर्न खोजिरहेको कम्पनीको बिटा कति छ, 1.5 छ र मार्केट एज अ होल को बिटा कति छ, 1 छ। यसको मतलब के हो भने बिटा तपाईँले जुनसँग तुलना गरिरहनु भएको छ, तुलना गर्न खोजिएको सँग यदि तपाईँ लगानी गर्न खोजेको कम्पनीको बिटा बढी छ भने तपाईँले लगानी गर्न खोजेको कम्पनी रिस्की छ भनेर बुझिन्छ। भनेको मार्केटको बिटा 1 छ र तपाईँले लगानी गर्न खोजेको कम्पनीको बिटा कति भयो, 1.5 भयो। यो भनेको बिटा बढी छ भनेपछि रिस्की छ। यसको मतलब के हुन्छ त भन्दाखेरि यदि मार्केटमा एभरेज रिटर्न 10% छ, एभरेज डिभिडेन्ड क्याप यिल्ड कति छ, 10% छ भने 1.5 बिटा भइसकेपछि तपाईँले लगानी गर्न खोजेको कम्पनीको चाहिँ सम्भावित रिटर्न भनेको 10 इन्टु 1.5 15% दिन सक्ने क्षमता छ भनेर बुझिन्छ। ग्यारेन्टी होइन कि सम्भावित, प्रोबेबल, पोसिबिलिटी छ। त्यस्तै यदि मार्केटमा 10% को लस छ भने तपाईँले लगानी गर्न खोजेको कम्पनीमा चाहिँ 15% घाटा हुन सक्छ। भनेको यो रिस्की छ। जुन मार्केटसँग
तुलना गर्दाखेरि यो कम्पनीमा सेयर प्राइस अलिकति बढी उतार चढाव हुन्छ भन्ने कुरा बुझिन्छ। त्यस्तै यदि बिटा कम छ, 1 भन्दा कम छ भने अलिकति कम रिस्की छ भन्ने खालको कुरा बुझिन्छ। यसमा टेक्निकल टर्ममा जाने भन्दा पनि तपाईँले तुलना गर्नुपर्यो, केसँग तुलना गर्दैछु भनेर पहिला बुझ्नु पर्यो र तुलना गर्न खोजिएको कम्पेरिटिभमा यदि तपाईँले लगानी गर्न खोजेको कम्पनीको बिटा कम छ भने तपाईँ लगानी गर्न खोजेको कम्पनी के भयो, कम रिस्की हुने भयो। यदि बिटा बढी छ भने बढी जोखिम हुने भयो। अब यसलाई सिस्टमेटिक रिस्क भनिन्छ। यी अब टेक्निकल टर्म्सहरू हामी पछाडिका टपिकहरूमा कभर गर्न सक्छौँ र तपाईँले अहिले यदि कसैले बिटा भनेर भनिदिइहाल्यो भने एकदमै के भने भनेर बस्नु पर्दैन। बिटा भनेको त्यसरी तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। अब अर्को यील्ड भनेको जस्तो यसलाई पनि उदाहरण लिएर हेर्दाखेरि अझै सजिलो हुन्छ। मानौँ तपाईँले कुनै एउटा कम्पनीमा लगानी गर्नुभयो 500 रुपियाँ प्रति किता। त्यसको पेड अफ भ्यालु कति हो? अघि हामीले कुरा गरेको फेस भ्यालु, पार भ्यालु, नोमिनल भ्यालु, पेड भ्यालु, जुनमा हामीले डिभिडेन्ड प्राप्त गर्छौँ त्यसको प्रति किता कति हो? 100 रुपियाँ हो। अब यदि त्यो कम्पनी विशेषले 50% डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने डिक्लेरेसन गर्यो भने तपाईँले पैसा प्राप्त गर्ने कति हो त भनेको 50% अफ 100, जुन पेड अप भ्यालु, नोमिनल भ्यालु, फेस भ्यालु छ भनेको 50% अफ 100 भनेको 50 रुपियाँ। तर तपाईँले त्यो कम्पनीमा लगानी कति गर्नुभएको थियो? मार्केटमा 500 रुपियाँ खरिद गर्नुभएको थियो। तपाईँले 50% डिभिडेन्ड भनेर 250 पाइरहनु भएको छैन। तपाईँले 50% डिभिडेन्ड भनेर फेस भ्यालुमा गणना गरिएको छ भनेको 50 रुपियाँ पाइरहनु भएको छ। फेस भ्यालुमा हेर्दाखेरि डिभिडेन्ड यील्ड कति भयो? 50% भयो र तपाईँले जति लगानी गर्नुभएको छ 500 रुपियाँ, त्यसको तुलनामा 50 रुपियाँ डिभाइडेड बाई 500 गर्दाखेरि कति भयो? 10% भयो। भनेको तपाईँले प्रतिफल हासिल गर्नुभएको, प्राप्त गर्नुभएको भनेको जम्मा 10% हो। तर कम्पनीले के भनिरहेछ? हामीले 50% डिभिडेन्ड डिक्लेयर गर्यौँ भनिरहेछ। त्यही भएर यसमा धेरै जसो लगानीकर्ताहरू झुकिनुहुन्छ। 50% डिभिडेन्ड दिने भनिसकेपछि हाम्रो मार्केट भ्यालु जति छ त्यसको 50% आउँछ भनेर सोच्नुहुन्छ, त्यो होइन। जुन फेस भ्यालु छ त्यसको 50% हो र तपाईँले लगानी गरेको रकममा त्यो जुन प्रतिफल छ त्यो रिटर्न चाहिँ यील्ड चाहिँ कति भयो त भनेर क्यालकुलेट गर्ने कुरालाई चाहिँ के भनिन्छ? डिभिडेन्ड यील्ड भनेर भनिन्छ। अब जस्तै क्यापिटल यील्ड हुन्छ, तपाईँले 500 रुपियाँ लगानी गर्नुभएको थियो, अब त्यो सेयरको प्राइस कति भयो? 600 रुपियाँ भयो भने 500 माइनस 600, जुन 100 रुपियाँको जुन डिफ्रेन्स छ त्यो 100 रुपियाँ वृद्धि भयो। 100 डिभाइडेड बाई तपाईँले लगानी गरेको 500 हो, त्यो 20% तपाईँको के भयो? क्यापिटल यील्ड भयो। यसरी यील्ड निकालिन्छ। यील्ड भनेको डाइरेक्ट पर्सेन्टेज भन्दा पनि तपाईँले कति लगानी गर्नुभएको थियो र त्यो लगानी गरे बापत तपाईँले कति मुनाफा अथवा प्रतिफल प्राप्त गर्नुभयो त्यो क्यालकुलेट गर्ने विधिलाई चाहिँ के भनिन्छ? यील्ड भनिन्छ। त्यो मापनलाई चाहिँ के भनिन्छ? यील्ड भनिन्छ है। यति भइसकेपछि हामीले बिटाको बारेमा पनि अलिकति केही बुझ्यौँ र यील्डको बारेमा पनि केही बुझ्यौँ। अब अर्निङ यील्ड, होल्डिङ पिरियड, रिटर्न, यी सबै कुराहरू हुन्छन्, टेक्निकल कुराहरू छन्। तपाईँले बुझ्नुपर्ने अहिलेको लागि सुरुवाती रूपमा, बेसिक रूपमा बुझ्नुपर्ने कुरा यो रह्यो। अब त्यस्तै अर्को कमन टर्मिनोलोजिज हामी ब्लु चिप स्टक्स भनेर सुनिरहन्छौँ। यो ब्लु चिप स्टक्स जति सुन्दाखेरि अलिकति भयानकै होला जस्तो लाग्छ, तर त्यो त्यस्तो होइन। जुन सूचीकृत कम्पनीहरूको लिस्ट हुन्छ नेप्सेमा, ती सूचीकृत कम्पनीहरूमध्ये उत्कृष्ट कम्पनी जुन चाहिँ वर्षौँदेखि इस्टाब्लिस भएर बसिरहेका छन्, जसले बिजनेस एकदम राम्रो तरिकाले ग्रो गरिरहेका छन्, जसले डिभिडेन्ड अथवा लाभांश नियमित रूपमा वितरण गरिरहेका छन्, जुनमा लगानीकर्ताको विश्वास तथा भरोसा एकदम बढी छ, जुन सामान्य उतार चढाव आउँदाखेरि पनि टिक्न सक्ने अवस्थामा छन्, त्यस्ता खालका कम्पनीहरूलाई एउटा ब्लु चिप स्टक भनेर चिन्ने गरिन्छ। त्यसको टेक्निकल डेफिनिसन भन्दा पनि
यसलाई ब्लू चिप स्टक भनेर चिन्ने गरिन्छ। त्यसरी राम्रो राम्रो कम्पनी भन्ने तरिकाले बुझ्नु पर्यो। राम्रो कम्पनी, उत्कृष्ट कम्पनी, सूचीकृत कम्पनीहरूमा त्यस्ता खाले कम्पनीलाई ब्लू चिप स्टकको रूपमा भनिन्छ। अब सर्ट सेलिङको कुरा छ। सर्ट सेलिङ नेपालमा प्र्याक्टिस नभए पनि यो सर्ट सेलिङ भनेको के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ, बुझ्दा राम्रो हुन्छ भनेर हामीले प्रस्तुत गर्न खोजिरहेछौँ। सर्ट सेलिङ भनेको के हो भने ब्रोकरबाट तपाईँले सेयर्स उधारोमा लिएर अथवा बरो गरेर सापटीमा लिएर तपाईँले बेच्ने निर्णय गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई सर्ट सेलिङ भनिन्छ। यस्तो प्रक्रिया कतिखेर गरिन्छ त भन्दाखेरि यदि तपाईँलाई लाग्यो कि अब त्यो कम्पनीको सेयर्स घट्दैछ, भविष्यमा त्यो कम्पनीको सेयर घट्दैछ भन्ने लाग्यो भने तपाईँले यदि त्यो फेसिलिटी ब्रोकरबाट पाउन सक्ने अवस्था छ भने अहिले तुरुन्त ब्रोकरबाट सापट्टि लिनुहुन्छ सेयर्स र त्यसलाई मानौँ 500 रुपियाँमा बेच्नुहुन्छ, 500 रुपियाँ प्रति कितामा बेच्नुहुन्छ र भविष्यमा त्यो कम्पनीको सेयर्स चाँडै नै 450 रुपियाँ हुँदैछ भन्ने लागेर तपाईँले सापट्टि लिएर बेच्नुभयो। अब ब्रोकरलाई 450 रुपियाँमा भविष्यमा, अब त्यहाँ टाइम फ्रेम तोकिएको हुन्छ, सम्झौता हुन्छ, अब 10 दिनभित्र 15 दिनभित्र तपाईँले 450 प्रति कितामा त्यही जति किता सेयर तपाईँले सापट्टि लिनुभएको थियो त्यति किता सेयर फिर्ता गर्नुहुन्छ। भनेको त्यो बिचमा तपाईँले सेयर्स उधारोमा लिएर सापट्टि लिएर 500 रुपियाँमा बेच्नुभयो प्रति किता र त्यसको शोध भर्ना परिपूर्ति कसरी गर्नुभयो त 450 रुपियाँ प्रति किता किनेर के गर्नुभयो, ब्रोकरलाई फिर्ता गर्नुभयो। त्यसमा तपाईँको आफ्नो लगानी पनि, एक्स्ट्रा लगानी सो पुँजी पनि लागेन र त्यसमा तपाईँले प्रति किता 50 रुपियाँ आर्जन गर्न सक्नुभयो। अहिले यो फेसिलिटी नेपालमा छैन, तर यदि आयो भने यस्तो प्रक्रियालाई के भनेर बुझिन्छ, सर्ट सेलिङ भनेर बुझिन्छ। त्यस्तै अर्को बुक बिल्डिङ अप्रोच भन्ने छ। बुक बिल्डिङ अप्रोच नेपालमा अहिलेसम्म लागू भइसकेको छैन, तर लागू हुनको लागि नियमहरू बनेर तयार भएको छ। अब यो बिस्तारै लागू हुने प्रक्रियामा छ। अब सर्ट सेलिङ होइन, हामी बुक बिल्डिङ अप्रोचको बारेमा कुरा गरिरहेछौँ। जुन आइपिओ हुन्छ नि, इनिसियल पब्लिक अफरिङ, त्यसमा प्राइस निर्धारण गर्ने विधिहरू हुन्छन्। त्यो विधिमध्ये एउटा फिक्स्ड प्राइस भयो, अर्को बुक बिल्डिङ मेथड हुन्छ, बुक बिल्डिङ अप्रोच हुन्छ। फिक्स प्राइस भनेको इस्यु म्यानेजर र इस्युइङ कम्पनीले डिसाइड गर्ने कि हामी कम्पनीको सेयर प्रति किता यतिमा इस्यु गर्छौँ, जस्तै 100 रुपियाँमा, 200 रुपियाँमा, 300 रुपियाँमा इस्यु गर्छौँ भनेर आफैले इस्युइङ कम्पनी अथवा इस्यु म्यानेजरले निर्धारण गर्ने मेथड भनेको फिक्स्ड प्राइस मेथड भयो। तर बुक बिल्डिङ अप्रोचमा के हुन्छ भने यसमा त्यो कम्पनी प्रति आम लगानीकर्ताहरू अथवा संस्थागत लगानीकर्ताहरूले चाहिँ कसरी हेरिरहेका छन्, त्यो कम्पनीप्रति कतिको विश्वास छ, त्यो कम्पनीलाई चाहिँ कति रुपियाँ हाल्न तयार छन् भन्ने कुराको चाहिँ फेयर प्राइसिङ गर्ने विधि भनेको बुक बिल्डिङ अप्रोच हो। बुक बिल्डिङ अप्रोचमा के हुन्छ भने योग्य संस्थागत लगानीकर्ता यानि कि क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्स भनेर हामी भन्छौँ, योग्य संस्थागत लगानीकर्ताबाट तपाईँले यो कम्पनीको सेयर्सलाई चाहिँ कति रुपियाँ हाल्न तयार हुनुहुन्छ भनेर बिड मागिन्छ। बिड मागिसकेपछि योग्य संस्थागत लगानीकर्ताहरूले के गर्छन्, म यो कम्पनीको सेयर्स यति किता सेयर्स यति मूल्यमा हाल्न तयार छु भनेर उहाँहरूले बिड दिनुहुन्छ। अब योग्य संस्थागत लगानीकर्ता भनेको के हो भन्ने कुरा होला। योग्य संस्थागत लगानीकर्ता भनेको नियामक निकायले तोकेको हुन्छ। अहिले यो केसमा जस्तै म्युचुअल फन्ड, मर्चेन्ट ब्याङ्कर, अन्य सूचीकृत संस्थाहरू, अनि विशेष ऐनद्वारा स्थापित के अरे वित्तीय संस्था लगायत, यी भनेको संस्थागत लगानीकर्ता, इन्डिभिजुअल होइन कि संस्थागत लगानीकर्ता जसलाई चाहिँ योग्य मानेको हुन्छ नियामक निकायले, ती लगानीकर्ताहरूबाट आशय पत्र मागिन्छ कि तपाईँले हाम्रो कम्पनीको सेयर्सलाई चाहिँ कति पैसा हाल्न सक्नुहुन्छ, त्यो हामीलाई आशय पत्र दिनुहोस् भनेर माग गरिन्छ र त्यो आशय पत्रको आधारमा जुन प्राइस आउँछ त्यो प्राइसहरू आइसकेपछि त्यसको मूल्याङ्कन गरेर कट अफ प्राइस निर्धारण गरिन्छ र त्यो प्राइस निर्धारण गरिसकेपछि बल्ल सर्वसाधारण इन्डिभिजुअललाई चाहिँ इस्यु गरिन्छ त्यो प्राइसमा।
फिक्स्ड प्राइसमा के थियो 100 रुपियाँ 200 रुपियाँ भनेर पहिल्यै तोकिएको हुन्थ्यो। तर बुक बिल्डिङ अप्रोचमा के हुने भयो, संस्थागत लगानीकर्ताको कन्फिडेन्स को आधारमा त्यो कम्पनी चाहिँ डिजर्भिङ छ कि छैन भन्ने कुराको फेयर मूल्याङ्कन हुने भएका कारणले यो यो अप्रोचलाई विश्वभरि एकदम रुचाइएको अप्रोच हो र यो नेपालमा पनि प्रवेश हुँदैछ र यो बुक बिल्डिङ अप्रोच सबै कम्पनीले लागू गर्न सक्दैनन्। यसमा पनि नियम छ। कस्ता कम्पनीहरूले मात्रै बुक बिल्डिङ अप्रोच मार्फत आइपिओ इस्यु गर्न सक्छन् त भन्दाखेरि जुन कम्पनीले विगत 3 आर्थिक वर्षदेखि लगातार खुद मुनाफा आर्जन गरिरहेका छन्, यस्ता कम्पनीहरू यस्तै अन्य अन्य क्याटेगोरीहरू पनि छन्। अब यसमा जस्तो सङ्गठित संस्थाको अथवा जुन कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ इस्यु गर्न चाहन्छ, उसले आफ्नो साधारण सभाबाट चाहिँ बुक बिल्डिङ विधि मार्फत सेयर जारी गर्ने निर्णय गरेको हुनुपर्छ। त्यस्तै सङ्गठित संस्थाको अब प्रति सेयर नेटवर्थ त्यो कम्पनीको प्रति सेयर जुन चुक्ता पुँजी हुन्छ त्यसको तुलनामा कम्तीमा 150% हुनुपर्छ, यानि कि 1.5 गुणा बढी हुनुपर्छ। जस्तै कम्पनीको चुक्ता पुँजी मूल्य मानौँ 100 रुपियाँ छ भने उसको नेटवर्थ जुन प्रति सेयर नेटवर्थ हुन्छ त्यो 150 वा 150 भन्दा बढी हुनुपर्छ। त्यस्तै क्रेडिट रेटिङ एजेन्सिजबाट औसत वा औसतभन्दा बढीको ग्रेड प्राप्त गर्नुपर्नेछ। यस्ता खालका कन्डिसनहरू हुन्छन्। सबैले बुक बिल्डिङ अप्रोचबाट अहिले आइपिओ जारी गर्न सक्दैनन् र यो क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्स यानि कि योग्य संस्थागत लगानीकर्ताहरूबाट आशय पत्र प्राप्त गरिसकेपछि त्यसको आधारमा बल्ल सर्वसाधारणमा कति मूल्यमा आइपिओ जारी गर्न उपयुक्त हुन्छ भन्ने कुराको निर्णय लिने प्रक्रिया हुन्छ। यो एकदमै विश्वभरमा एकदम रुचाइएको विधि हो। यो अब नेपालमा सुरु हुँदैछ है। अब त्यस्तै अब अर्को टपिकको बारेमा बुझौँ। हामीले सेयर्स बाइब्याक भनेर सुन्छौँ। सेयर्स बाइब्याक भनेको के हो त? यो सेयर्स बाइब्याक भनेको त्यस्तो एकदमै जटिल टपिक होइन। सिम्पल के हो भने जुन कम्पनीको सेयर्स हो सोही कम्पनीले आफ्नो सेयर आफ्नै लागि खरिद गर्ने। हामीले के सुन्छौँ? सेयर बजारमा एउटा लगानीकर्ताले अर्को लगानीकर्तासँग एउटा कुनै कम्पनीको सेयर किनबेच गर्ने बारेमा हामीले सुनिरहेछौँ। तर सेयर्स बाइब्याकको केसमा के हुन्छ? आफूले आफ्नै सेयर्स खरिद गर्ने। अब यो प्रचलन किन आउँछ, यस्तो यो के कुरामा प्रयोग हुन सक्छ भन्ने कुराहरू हुन्छन्। यो जस्तो कम्पनीले एकदमै धेरै नाफा कमाएको छ, रिजर्भ एकदमै ठुलो छ, त्यतिखेर सेयर धनीहरूलाई मुनाफा वितरण गर्न चाह्यो भने उसले कि त लाभांश वितरण गरेर दिन सक्छ त्यो नाफाको हिस्सा, अथवा उसले आफ्नो सेयर्स आफैले बाइब्याक गरेर पनि दिन सक्छ। यसमा तपाईँलाई उदाहरण दिउँ, जस्तो कुनै कम्पनीको सेयर्स कारोबार 1000 रुपियाँ प्रति किता कारोबार भइरहेछ, तर कम्पनीले के भन्यो, त्यो कम्पनीको सेयर्स अहिले 1000 रुपियाँ कारोबार भइरहेछ, म 1200 रुपियाँ प्रति किता आफ्नो सेयर आफै खरिद गर्न चाहन्छु भनेर भन्छ। यो भनेको जुन एक्जिस्टिङ सेयर होल्डर छ उनीहरूलाई सोझै प्रति किता 200 रुपियाँ नाफा दिएको अवस्था हो। भनेको या त डिभिडेन्ड अथवा बोनस सेयर मार्फत पनि वितरण गर्न सक्यो, या त डाइरेक्ट क्यास चाहिँ कति वितरण गर्न सक्यो, 200 रुपियाँ जुन 1200 रुपियाँमा खरिद गर्छु भनेर छ 1000 रुपियाँमा ट्रेड भइरहेको सेयर्स, त्यो डाइरेक्ट नाफा हुने भयो एक्जिस्टिङ सेयर होल्डरलाई, अरूलाई होइन कि एक्जिस्टिङ सेयर होल्डरलाई। एक त यो नाफा वितरण गर्नको लागि भयो। अर्को केसमा के हुन्छ भने यदि कुनै कम्पनीको सेयर निरन्तर रूपमा ओह्रालो लागिरहेछ, तर कम्पनी आफूले विश्वास गरेको छ कि हाम्रो फन्डामेन्टल स्थिति अथवा हाम्रो वित्तीय स्थिति, हाम्रो अस्तित्व यस्तो धरापमा छैन जुन सेयर बजारमा प्रतीत भइरहेछ, हामी स्वस्थ नै छौँ, हामी सेफ नै छौँ। यो कारणले जो लगानीकर्ताले हाम्रो कम्पनीको सेयर बिक्री गर्न चाहनुहुन्छ त्यो सेयर हामी आफै खरिद गर्न चाहन्छौँ भनेर एउटा प्राइस जुन एकदमै डाउनफल छ त्यसलाई कन्ट्रोल गर्ने
अर्को विधि पनि हुनसक्छ। सेयर बाइब्याकलाई विभिन्न माध्यमबाट प्रयोग गर्न सकिन्छ। हामीले यसमा कमन एकदम सिम्पल बुझ्नुपर्ने कुरा के हो भने सेयर बाइब्याक भनेको जुन कम्पनीको सेयर हो उही कम्पनीले सेयर खरिद गर्ने फिर्ता लिने कुरालाई चाहिँ सेयर्स बाइब्याक भनेर बुझिन्छ। अब त्यस्तै अर्को अर्को टपिक छ स्टक स्प्लिट। स्टक स्प्लिट भन्ने बित्तिकै स्टक टुक्रा गर्ने टुक्र्याउने। यो भनेको जस्तो मानव कुनै कम्पनीको एउटा किता सेयर्सलाई अब 2टा 3टा 4वटा 5वटा कितामा डिभाइड गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ स्टक स्प्लिट भनिन्छ। यसो गरेपछि के हुन्छ नम्बर अफ सेयर्स बढ्छ भनेको एक किताबाट 2 किता 3 किता 4 किता 5 किता हुन सक्यो र त्यही अनुसारको सेयर प्राइस के हुने भयो घट्ने भयो। यो विधि किन प्रयोग गरिन्छ त भन्दाखेरि जस्तो कुनै एउटा कम्पनीको प्राइस एकदमै हाई छ मानव 15,000 20,000 30,000 जसरी युनिलिभर नेपालको केस छ एकदमै सेयर प्राइस हाई छ। एउटा आम लगानीकर्ताले एक किता सेयर किन कम्तीमा 10 किता सेयर कारोबार गर्नुपर्छ। अब एउटा किता नै 20,000 छ भने त्यो कम्पनीको सेयर किन्न पर्यो भने त कति लाग्ने भयो 2 लाख लाग्ने भयो। त्यो आम लगानीकर्तालाई सम्भव नहुन सक्छ। हो त्यस्तो केसमा आम लगानीकर्ताले पनि यस्तो ठुलो ठुलो प्राइस एकदम ह्युज प्राइस भएको कम्पनीको सेयर्सहरू किन्न सकुन् त्यो मुनाफा अथवा त्यसमा हिस्सा बन्न सकुन् भनेर स्टक स्प्लिटको कन्सेप्ट लागू गरिन्छ। त्यो भइसकेपछि के हुन्छ एक किताको सेयर 20,000 थियो अब त्यसलाई 5वटा सेयर्समा टुक्रा गरियो भने अब एउटा सेयर्सको मूल्य कति हुन आउने भयो 4,000 आउने भयो। त्यो 4,000 आइसकेपछि आम लगानीकर्ताले पनि त्यसमा इन्भेस्ट गर्न सक्ने भए। यो प्रयोजनका लागि स्टक स्प्लिट कन्सेप्ट प्रयोग गरिन्छ। यसमा के हुने भयो सेयरको सङ्ख्या एक्जिस्टिङ नम्बर अफ सेयर्स भन्दा बढ्ने भयो र एक्जिस्टिङ सेयर प्राइस जुन प्रति किता मूल्य छ नि त्यो के हुने भयो कम हुने भयो ताकि आम लगानीकर्ताहरूको पहुँचमा पनि एकदमै ठुलो ठुलो मूल्य भएको ह्युज प्राइस भएका कम्पनीहरूको पहुँच आम लगानीकर्ताहरूमा पनि पुग्ने भयो। अब ठ्याक्कै त्यसको अपोजिट रिभर्स स्टक स्प्लिट अघि हामीले स्टक स्प्लिटमा एउटा सेयर्सबाट 3टा 4वटा 5वटा सेयर्स टुक्रिएको भनेर बुझेका थियौँ भने रिभर्स स्टक स्प्लिटमा के हुने भयो 5वटा सेयर्स गाभिएर एउटा सेयर्स हुने। यो कस्तो केसमा हुन्छ भने एकदमै कुनै कम्पनीको सेयर एकदमै न्यूनतम छ एकदमै लो छ भने त्यसको प्राइस चाहिँ बढाउनको लागि सेयर्सहरू के गरिन्छ मर्ज गरिन्छ। मर्ज गरेर सेयर सङ्ख्या घटाइन्छ र प्रति सेयर मूल्य के हुन्छ बढाइन्छ। सेयर्स बाइब्याकको बारेमा स्टक स्प्लिटको बारेमा र रिभर्स स्टक स्प्लिटको बारेमा तपाईँहरूले यति कुरा बुझ्दा हुन्छ। अब त्यस्तै अर्को टर्म्स छ हामीले प्री ओपन मार्केट भनेर सुन्ने गर्छौँ। त्यो प्री ओपन मार्केट भनेको के हो त हामी सबैलाई थाहा छ मार्केट अहिले नेपालको मार्केट लकडाउनको समय त अलि स्पेसिफिक भयो 2 घन्टा मात्रै खुल्छ। यो बाहेक नर्मल मार्केट टाइम भनेको अहिले नेप्सीले परिवर्तन गरिसकेपछि के छ 11 बजेदेखि 4 बजेसम्म सन्डे टु थर्सडे एक्सेप्ट पब्लिक होलिडेज भनेर छ। हो त्यो मार्केट टाइमिङ भनेको नर्मल मार्केट टाइमिङ भयो र त्योभन्दा अगाडि पनि कारोबार गर्न मिल्ने प्लेटफर्मलाई के भनिने भयो प्री ओपन मार्केट टाइमिङ हो। नेपालको केसमा यो प्री ओपन मार्केट टाइमिङ कति छ त भन्दाखेरि 10:30 बजेदेखि 11 बजेसम्मको टाइमलाई प्री ओपन मार्केट भनिन्छ। प्री ओपन मार्केट किन यो कन्सेप्ट ल्याइन्छ त भन्दाखेरि जस्तो हिजोको दिनमा कारोबार भयो अन्तिम कारोबार मूल्य भइसक्यो त्यो सकिसक्यो 4 बजिसक्यो। अब त्यसपछि कुनै कम्पनीको बारेमा न्युज आउँछ इन्फर्मेसन आउँछ त्यो इन्फर्मेसन कतिपय केसमा पोजिटिभ पनि हुनसक्छ कतिपय केसमा नेगेटिभ पनि हुनसक्छ। अब त्यो पोजिटिभ र नेगेटिभ आइसकेपछि भोलि मार्केट खुलिसकेपछि तुरुन्तका तुरुन्तै कारोबार हुन नपाइकन सर्किट ब्रेक लाग्नुभन्दा अगाडि मसँग जे होल्डिङ्स छ म
प्री मार्केटमा अगाडि नै यो इन्फर्मेसनको आधारमा म बेच्न चाहन्छु अथवा यो इन्फर्मेसनको आधारमा किन्न चाहन्छु, भोलि मैले चान्स गुमाउन नपरोस्, भोलि कारोबार नै नभइकन सर्किट ब्रेक लागेर ट्रेड हल्ट नहोस् भन्नको लागि त्यो प्लेटफर्म प्रोभाइड गर्नको लागि यो प्री ओपन मार्केटको कन्सेप्ट ल्याइएको हुन्छ। अरू पनि छन्, यसमा मुख्य त्यो भयो, एउटा कन्सेप्ट त्यो भयो। अब यसमा के हुन्छ भने पहिलो 15 मिनट भनेको 10:30 बजेदेखि 10:45 बजेसम्म, यानि कि पौने 11 बजेसम्म मैले त्यो कम्पनीको सेयर किन्न चाहन्छु, मैले त्यो कम्पनीको सेयर बेच्न चाहन्छु भनेर बाई अर्डर सेल अर्डर राख्ने टाइम हुन्छ। सुरुवाती 15 मिनट भनेको तपाईँले अर्डर राखिसकेपछि त्यसलाई क्यान्सल गर्न पनि सक्नुहुन्छ, मोडिफाई गर्न पनि सक्नुहुन्छ। त्यो 15 मिनटसम्म मात्र अर्डर लिने काम हुन्छ। त्यसपछिको अर्को सेसनमा भनेको त्यो अर्डरहरू म्याच गर्ने प्रक्रिया सुरु हुन्छ, सिस्टमले म्याच गर्ने प्रक्रिया सुरु हुन्छ र त्यो म्याच गर्दाखेरि एउटा मात्रै प्राइसमा म्याच हुन्छ। भनेको तपाईँले 100 रुपियाँमा किन्छु भन्नुहोला, 101 रुपियाँमा किन्छु भन्नुहोला, 102, 103, 104, 105, त्यस्तै अर्कोतिर म 105मा बेच्छु, 104मा बेच्छु, 103मा बेच्छु, 102मा बेच्छु भनेर सेल अर्डर आउला। अब यो दुईटा अर्डर म्याच हुँदाखेरि एउटा मात्रै प्राइसमा म्याच हुन्छ। त्यो प्राइस कसरी छनौट हुन्छ भन्दाखेरि जुन म्याक्सिमम अर्डर अथवा म्याक्सिमम नम्बर अफ सेयर्स जुन प्राइसमा किन्ने र बेच्ने कुराको जुन अर्डर आइरहेछ नि त्यो म्याचिङ हुन्छ। जुन प्राइसमा म्याक्सिमम ट्रेड हुने सम्भावना हुन्छ त्यो प्राइसमा अर्डर म्याच हुन्छ। यदि त्यो प्राइसभित्र रहेर तपाईँले किन्न चाहनुहुन्छ भने तपाईँको नाममा खरिद हुन्छ र त्योभन्दा बाहिर छ भने तपाईँको अर्डर बाई अर्डर क्यान्सल हुन्छ। त्यस्तै यदि त्यो प्राइसभित्र तपाईँले सेल गर्न चाहन्छु भनेर अर्डर राख्नु भएको थियो, त्यो रेन्जभित्र पर्यो भने तपाईँको अर्डर म्याच हुन्छ र एक्जिक्युट हुन्छ र अन्य अर्डरहरू के हुन्छ, क्यान्सल हुन्छ। भनेको एउटा प्राइसमा मात्रै अर्डर म्याच हुन्छ। हो त्यो म्याच भइसकेको प्राइस चाहिँ जुन नर्मल मार्केट ओपन हुन्छ नि, ओपन भइसकेपछि ओपन प्राइस भनेर देखिन्छ। अब यसमा यो जेनरल टर्म्स भयो, तपाईँले अझै यसलाई विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। भनेको प्री ओपन मार्केट भनेको नर्मल मार्केट ओपन हुनुभन्दा अगाडि लगानीकर्ताहरूलाई इन्भेस्टमेन्ट गर्ने प्लेटफर्म प्रोभाइड गरेको हुन्छ, जुनमा सुरुवाती 15 मिनटमा म यतिमा किन्छु उतिमा बेच्छु भनेर अर्डर राखिन्छ र त्यो म्याच गरिसकेपछि म्याच भएको प्राइस चाहिँ ओपन प्राइस भनेर नर्मल मार्केटमा देखिन्छ। यदि कुनै अर्डरहरू म्याच भयो भने नत्र सुरुवाती जुन कारोबार हुन्छ त्यो नै ओपन मार्केट हुने भयो। र यो प्री ओपन मार्केटमा तपाईँले अर्डर राख्दाखेरि म्याक्सिमम हिजो जुन अन्तिम कारोबार मूल्य थियो त्यसको 5% तल वा माथि मात्रै राख्न सक्नुहुनेछ। त्योभन्दा बढी भनेको त्योभन्दा बाहिर गएर राख्न मिल्दैन। 5% तल र 5% माथिको बिचमा तपाईँले अर्डर राख्नुपर्ने हुन्छ। यो थियो प्री ओपन मार्केटको बारेमा। त्यस्तै अर्को स्टक कर्नरिङ भन्ने कुरा हुन्छ। स्टक कर्नरिङ भनेको के हो भने कुनै एउटा कम्पनीको सेयर्स सबै सेयर्स अथवा लगभग सबै सेयर्स कुनै एउटा व्यक्ति अथवा संस्था विशेषले खरिद गरेर राख्ने, ताकि त्यो स्टकमा सबै कन्ट्रोल आफ्नो मात्रै बनाउन खोज्ने। यदि कुनै कम्पनीको स्टक सबै मसँग भयो भने मैले कतिमा बेच्न चाहन्छु त्यो मेरो कन्ट्रोलमा हुन्छ। अर्को कुनै व्यक्तिसँग सेयर्स नै छैन भने उसले आएर बेच्न सक्ने सम्भावना नै हुँदैन। यसरी स्टकको प्राइसमा इन्फ्लुएन्स गर्नको लागि सेयर थुपारेर राख्ने प्रवृत्तिलाई के भनिन्छ, स्टक कर्नरिङ भनिन्छ। त्यस्तै अर्को अर्डर म्याचिङ भनेको के हो भने तपाईँले सानो किता कारोबार गर्ने भन्दा पनि 20,000, 30,000, 40,000, 1 लाख, 2 लाख किता एकैचोटि कारोबार गर्न चाहनुहुन्छ भने त्यो सबै एकैचोटि एक्जिक्युट नहुन सक्छ। यसको लागि तपाईँले ब्रोकरसँग सम्पर्क गर्नुहुन्छ। तपाईँले मैले यो कम्पनीको सेयर यति किता म बेच्न चाहन्छु भनिसकेपछि तपाईँले अर्को एउटा खरिदकर्ता खोजिदिनु पर्यो भनेर तपाईँले कम्युनिकेट गर्नुहुन्छ। अनि ब्रोकरले त्यही अनुसारको एरेन्जमेन्ट गरेर तपाईँको अर्डर म्याच गर्ने प्लेटफर्म प्रोभाइड गरिदिनेलाई चाहिँ के भनिन्छ, अर्डर म्याचिङ भनिन्छ। जसमा चाहिँ एकदम ठुलो भोल्युममा सेयर्स के भयो म्याच गर्नु पर्यो भने एउटै ब्रोकर मार्फत
विभिन्न लगानीकर्ताहरूको अर्डर म्याच गर्ने कुरा भयो यसमा, त्यसलाई चाहिँ अर्डर म्याचिङ भनिन्छ। अब त्यस्तै अरू टर्म छ फाइनेन्सियल स्टेटमेन्ट्सहरू। फाइनेन्सियल स्टेटमेन्ट्सहरू तपाईँले राम्रोसँग अध्ययन गर्नुहुन्छ, गर्नु हुँदैन, अध्ययन गर्नु हुँदैन, हेर्नु हुँदैन भने कम्तीमा त्यसमा बुझ्नुपर्ने हुन्छ। फाइनेन्सियल स्टेटमेन्टभित्र के पर्छ? ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट, चेन्जेस इन इक्विटी, नोट्स टु अकाउन्ट्स। यदि तपाईँ कमर्स ब्याकग्राउन्डबाट हुनुहुन्न भने पनि नआत्तिनुहोस्, त्यसमा एकदम सरल भाषामा लेखेको हुन्छ र फिगर्सहरू प्रोभाइड गरेको हुन्छ। ब्यालेन्स सिटमा के हुन्छ? त्यो कम्पनीको सम्पत्ति कति छ, त्यो कम्पनीको दायित्व कति छ, त्यो कम्पनीको नेटवर्थ कति छ भनेर क्लियरली प्रोभाइड गरेको हुन्छ। त्यस्तै इन्कम स्टेटमेन्टमा के हुन्छ? तपाईँको के अरे जुन कम्पनीको बारेमा तपाईँले हेर्दै हुनुहुन्छ त्यो कम्पनीको आम्दानी कति छ, त्यो कम्पनीको खर्च कति छ, अब प्रोभिजनहरू भोलि व्यवस्था जुन भोलि हुनसक्ने सम्भावित नोक्सानीको लागि व्यवस्था गरेको रकम कति छ भन्ने खालका कुराहरू इन्कम स्टेटमेन्टमा देखिन्छ। त्यस्तै क्यास फ्लो स्टेटमेन्टमा भनेको कम्पनीको नगद अवस्था कस्तो छ, कम्पनीले कारोबार गरिरहेको रकम नगदमा भइरहेछ कि उधारोमा भइरहेछ भन्ने कुराहरूको चित्रण केबाट हुन्छ? क्यास फ्लो स्टेटमेन्टमा हुन्छ। अब चेन्जेस इन इक्विटी भनेको कम्पनीको अघिल्लो वर्षको तुलनामा पेड अप क्यापिटल चुक्ता पुँजीमा बढोत्तरी भयो कि नै, रिजर्भ एन्ड सरप्लसमा बढोत्तरी भयो कि नै भने कम्पनीको ओभरअल नेटवर्थमा बढोत्तरी भयो कि नै अथवा कस्तो खालको मुभमेन्ट छ भन्ने खालको कुरा चाहिँ चेन्जेस इन इक्विटीबाट थाहा हुने भयो। र नोट्स टु एकाउन्ट्समा के हुन्छ भने यो जुन ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट, चेन्जेस इन इक्विटीमा चाहिँ शीर्षकमा फिगरहरू देखिन्छ, फाइनेन्सियल फिगरहरू देखिन्छ। यो फिगरहरूलाई सरल र सहज तरिकाले बुझ्नको लागि हामीले आय गणना कसरी गरेका छौँ, खर्चको लेखाङ्कन कसरी गरेका छौँ, सम्पत्तिको मूल्याङ्कन कसरी गरेका छौँ, दायित्वको मूल्याङ्कन कसरी गरेका छौँ भन्ने कुराको एक्सप्लेनेसन के हुन्छ? यो नोट्स टु एकाउन्ट्समा हुन्छ। यति भइसकेपछि तपाईँले फाइनेन्सियल स्टेटमेन्ट कमर्स ब्याकग्राउन्डबाट नभए पनि बुझ्न सक्नुहुन्छ भन्ने तरिकाले फाइनेन्सियल स्टेटमेन्ट बनेको हुन्छ। अब त्यस्तै रिपोर्ट हुन्छ। अर्को रिपोर्टमा सेयर होल्डरलाई प्रोभाइड गर्ने रिपोर्टहरू दुई प्रकारका हुन्छन्। एउटा एनुअल रिपोर्ट, अर्को अनअडिटेड रिपोर्ट। अनअडिटेड रिपोर्ट भनेको तपाईँको क्वार्टरली, मन्थली, सेमी एनुअल्ली अथवा अब कुनै एउटा पिरियडमा नियामक निकायले भनेको निर्देशनको आधारमा पब्लिस गर्नुपर्ने हुन्छ। अब एनुअल रिपोर्ट भनेको वार्षिक प्रतिवेदन जुन अडिटेड हुन्छ। अडिटरले अडिट गरिसकेपछि जुन वार्षिक साधारण सभामा सेयर होल्डरको सामुन्ने समक्ष पेश हुन्छ त्यसलाई के भनिन्छ? एनुअल रिपोर्ट भनिन्छ। एनुअल रिपोर्टमा के हुने भयो? अघि हामीले डिस्कसन गरेको जुन फाइनेन्सियल स्टेटमेन्ट छ, ब्यालेन्स सिट, प्रफिट एन्ड लस एकाउन्ट, यता क्यास फ्लो स्टेटमेन्ट, प्रफिट एन्ड लस एकाउन्ट भनेको इन्कम स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट, अर्को नोट्स टु एकाउन्ट, चेन्जेस इन इक्विटी, यो सबै यो विवरणमा हुन्छ। अब अडिट रिपोर्टमा के हुन्छ? अडिटरले आफ्नो रिपोर्ट दिएको हुन्छ, मैले यो जुन फाइनेन्सियल स्टेटमेन्टहरू मैले एनालिसिस गरेँ, मैले स्टडी गरेँ, मैले मूल्याङ्कन गरेँ, मैले चेक गरेँ, त्यो गरिसकेपछि मलाई यस्तो यस्तो लाग्यो, कम्पनीले ट्रु एन्ड फेयर पिक्चर दिएको छ, म यसमा मेरो आपत्ति छैन अथवा यसमा यो कुरामा मेरो आपत्ति छ, यसमा कम्पनीले झुटो विवरण दिएको छ अथवा यहाँ कम्पनीले सम्पूर्ण ट्रु इन्फर्मेसन दिएको छ भन्ने खालको एनालिसिस कसले गर्छ? अडिट रिपोर्टले आफ्नो रिपोर्टमा प्रोभाइड गर्छ। एनुअल रिपोर्टमा अर्को के हुने भयो? कम्पनीको प्लान्स एन्ड स्ट्राटेजिज, भावी योजनाहरू के छन् त भन्ने कुराको चाहिँ रिपोर्ट एनुअल रिपोर्टमा पनि हुन्छ। र अर्को डिरेक्टर रिपोर्टले चाहिँ यो कम्पनीमा वर्षभरिमा के कार्यक्रमहरू भए, अब हामीले कार्यक्रमहरूलाई कसरी अगाडि लैजाने भनेर सञ्चालक समितिको तर्फबाट सेयर धनीलाई जुन एड्रेस हुन्छ त्यो केमा हुन्छ? डिरेक्टर्स रिपोर्टमा हुन्छ। यदि तपाईँले एनुअल रिपोर्ट हेर्नुभयो भने विभिन्न कुराहरू अडिटरको पोइन्ट अफ भ्यूबाट, डिरेक्टर सञ्चालक समितिको पोइन्ट अफ भ्यूबाट, म्यानेजमेन्टको तर्फबाट जुन वित्तीय विवरण, कम्पनीको अब भविष्य के हो, कम्पनीको प्लानहरू के छ भन्ने कुराहरू लगभग धेरै आइडिया तपाईँले एनुअल रिपोर्टबाट पाउनुहुन्छ। त्यस्तै अब अर्को
क्वार्टरली रिपोर्ट भन्ने जुन नर्मल्ली प्रयोग हुन्छ, यसमा मन्थली रिपोर्ट पनि हुनसक्छ अथवा के हुनसक्छ, यो अनअडिटेड हुन्छ। बैंक तथा वित्तीय संस्थाको केसमा अथवा अलिकति राम्रोसँग रेगुलेट हुने संस्थामा चाहिँ इन्टरनल अडिटरले आन्तरिक लेखा परीक्षकबाट प्रमाणित गर्नुपर्ने भन्ने प्रावधानहरू हुन्छ। नर्मल्ली क्वार्टरली रिपोर्ट भनेको अनअडिटेड हुन्छ, म्यानेजमेन्टले मात्रै पब्लिस गरेको हुन्छ। त्यसले पनि क्वार्टरली प्रोग्रेस के छ, कम्पनीको नाफा नोक्सानको हिसाब के छ, कम्पनीको दायित्व सम्पत्तिको हिसाब के छ भन्ने कुराको पिक्चर अनअडिटेड रिपोर्टमा पनि प्राप्त हुन्छ। यसरी हामीले कम्पनीको रिपोर्टहरू स्टडी गर्न सक्छौँ। अब मिटिङ्स, जेनरल मिटिङ, साधारण सभा। साधारण सभा हामीले सुन्छौँ, एउटा वार्षिक साधारण सभा हुन्छ, अर्को के हुन्छ, विशेष साधारण सभा। वार्षिक साधारण सभामा साधारण प्रस्ताव र विशेष प्रस्ताव दुईटै डिस्कसन हुन्छ। वार्षिक साधारण सभा नर्मल्ली आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र गरिसक्नुपर्ने हुन्छ र यदि त्यो समयभित्र गर्न नसक्ने हो भने 3 महिनाको एक्सटेन्सन लिएर वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ नर्मल केसमा। अब यसमा साधारण प्रस्तावभित्र के पर्छ, जुन अघि हामीले डिस्कसन गऱ्यौँ, डिरेक्टर रिपोर्ट प्रस्ताव हुन्छ, अडिट रिपोर्ट प्रस्ताव माथि छलफल हुन्छ, अडिटरहरूको नियुक्ति हुन्छ। अब यसमा फाइनेन्सियल स्टेटमेन्टहरू जुन ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट तिनीहरू भनेको छ त्यो प्रति छलफल हुन्छ र पारित हुन्छ। त्यो सँगसँगै क्यास डिभिडेन्डको पनि के हुन्छ, डिक्लेरेसन हुन्छ। त्यस्तै अर्को विशेष प्रस्तावभित्र के हुनुभयो, बोनस डिभिडेन्ड, कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा संशोधन यानि कि एमओए र यो मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसनमा संशोधन। त्यस्तै विशेष प्रस्ताव भनेको मर्जर एन्ड एक्विजिसन, क्यापिटल इन्क्रिमेन्ट, बाइब्याक अफ सेयर्स, अघि हामीले जुन चर्चा गऱ्यौँ, यी सबै के भयो, स्पेसल एजेन्डा भनेको विशेष प्रस्तावभित्र पर्ने भए। अब स्पेसल जेनरल मिटिङ, जुन विशेष साधारण सभा छ त्यसमा विशेष प्रस्ताव मात्रै छलफल हुन्छ अनि त्यसमा साधारण प्रस्ताव छलफल हुन सक्दैनन् र वार्षिक साधारण सभामा विशेष प्रस्ताव र जुन साधारण प्रस्ताव छ त्यो दुईटै छलफल हुन्छ। वार्षिक साधारण सभा कल गर्नको लागि, बोलाउनको लागि कम्तीमा 21 दिनको पूर्व सूचना दिनुपर्छ भने साधारण जुन स्पेसल जेनरल मिटिङ छ, विशेष साधारण सभा छ, त्यो बोलाउनको लागि कम्तीमा 15 दिनको पूर्व सूचना दिनुपर्ने हुन्छ। साधारण प्रस्ताव पारित हुनलाई बहुमत भए पुग्छ भने विशेष प्रस्ताव पारित हुनको लागि कम्तीमा 75% मत आवश्यक पर्दछ। अब यसमा यी साधारण सभाहरूमा सेयर होल्डरहरूले आफ्नो भोटिङ राइटहरू एक्सर्साइज गर्न सक्छन्। विभिन्न प्रस्तावहरू पारित गर्ने नगर्ने, बोनसहरू पारित गर्ने नगर्ने, डिभिडेन्डहरू पारित गर्ने नगर्ने, मर्जर एक्विजिसनमा जाने नजाने भन्ने कुराहरू निर्णय गर्ने थलो हो साधारण सभा भनेको। अब यसमा डिभिडेन्ड डिस्ट्रिब्युसन प्रोसिजर्स के हुन्छ त, पहिला डिभिडेन्ड प्रस्ताव हुन्छ। सञ्चालक समितिले फाइनेन्सियल स्टेटमेन्टको आधारमा हामी अर्को आर्थिक वर्ष यदि डिभिडेन्ड प्रस्ताव गर्न चाहँदैछौँ भनेर प्रस्ताव गर्छ सञ्चालक समितिले। सञ्चालक समितिले प्रस्ताव गरिसकेपछि जुन नियामक निकाय हुन्छ, नियामक निकायकोमा अनुमतिको लागि पेश गर्नुपर्ने हुन्छ। जुन फाइनेन्सियल स्टेटमेन्टहरू छ त्यो लगायत जुन डिभिडेन्ड प्रपोजल, हामी यदि डिभिडेन्ड प्रपोज गर्न चाहन्छौँ भन्ने प्रस्ताव हुन्छ, त्यो नियामक निकायमा अनुमतिको लागि पेश हुन्छ। बैंक वित्तीय संस्थाको केसमा राष्ट्र बैंकमा र बिमा इन्सुरेन्स कम्पनीहरूको केसमा बिमा समितिको केसमा बिमा समिति समक्ष के हुन्छ, पेश हुन्छ। त्यो पेश भइसकेपछि यदि नियामक निकायले पनि अनुमति दियो भने त्यो प्रस्ताव के हुन्छ, साधारण सभामा पेश हुन्छ। साधारण सभामा पेश भइसकेपछि जुन अघि मैले भने बहुमत अथवा 75% मत, त्यो मतको आधारमा डिभिडेन्ड, क्यास डिभिडेन्ड अथवा बोनस डिभिडेन्ड डिक्लेरेसन हुन्छ। तर त्यो बोनस डिभिडेन्ड र क्यास डिभिडेन्ड कसले पाउँछ त भन्दाखेरि बुक क्लोजर डेटमा भर पर्छ। भनेको बुक क्लोजर डेट भनेको यस्तो डेट हो जुन डेटमा कायम सेयर धनीहरूले मात्रै जुन यो प्रस्ताव गरिएको छ अथवा निर्णय गरिनेवाला छ त्यो डिभिडेन्डको हक प्राप्त गर्दछन्। अरू दिनमा कायम सेयर धनीहरूले होइन कि त्यो स्पेसिफिक डेटमा कायम सेयर धनीहरूले, बुक क्लोजर डेटमा कायम सेयर धनीहरूले मात्रै के हुन्छ, डिभिडेन्डको
हिस्सा प्राप्त गर्दछन् भन्ने खालको जुन बुक क्लोजर डेटभन्दा अगाडिको डेटमा हुन्छ हो त्यो डेटमा चाहिँ कायम सेयरधनीहरूले डिभिडेन्ड प्राप्त गर्ने भए है। अब यसमा अनि त्यसपछि बुक क्लोजर डेट पछि साधारण सभामा निर्णय हुने भयो। साधारण सभामा निर्णय भइसकेपछि डिभिडेन्ड डिक्लेयर गर्ने भनिसकेपछि क्यास डिभिडेन्डको केसमा नर्मली 7 दिन पछाडि खातामा आउँछ भने बोनस डिभिडेन्ड नर्मली अहिलेको प्र्याक्टिसमा 30 दिनपछि खातामा आउने गर्दछ। अब यदि तपाईँहरूको सेयर डिमेटेरियलाइज फर्ममा छैन भनेको सेयर सर्टिफिकेट नै छ, डिम्याट एकाउन्टमा छैन भने पहिला त्यसलाई डिम्याट एकाउन्टमा कन्भर्ट गर्नुपर्छ। त्यसपछि मात्रै त्यो कम्पनीसँग रिलेटेड लाभांशहरू तपाईँले प्राप्त गर्नुहुन्छ। अब यसमा इस्यु प्राइसको बारेमा कुरा गरौँ। अघि हामीले फिक्स प्राइस र बुक बिल्डिङ मेथडबाट इस्यु प्राइस डिटर्मिनेसन हुन्छ भनेको थियौँ। इस्यु प्राइस नर्मल्ली आइपिओमा 100 रुपियाँ हुन्छ र प्रिमियम एड गरियो भने अर्को कुरा भयो। अब न्यू फन्ड अफरिङ भनेको म्युचुअल फन्डहरूको केसमा 10 रुपियाँ प्रति किता हुन्छ, डिभेन्चरको केसमा 1000 रुपियाँ प्रति किता हुन्छ। त्यस्तै एफपिओको केसमा 100 रुपियाँ प्लस प्रिमियमको केस हुन्छ। राइट इस्यु 100 रुपियाँको हुने भयो। यदि बोनस इस्यु छ भने त्यसमा कुनै कस्ट लाग्दैन भनेको लगानीकर्ताले थप लगानी गर्नु पर्दैन। यो भनेको फिक्स्ड प्राइस मेथडबाट हो। यदि बुक बिल्डिङ मेथडबाट गरेको हो भने यसरी 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ भनेर अगाडि नै निर्धारण हुँदैन। म यो कम्पनीको सेयर यति प्राइससम्म हाल्न सक्छु भन्ने जुन आशय पत्रहरू आउँछ त्यसको आधारमा जुन निर्धारित हुन्छ ती प्राइसको त्यो चाहिँ बुक बिल्डिङ अप्रोचको आधारमा हुने भयो। र अब आइपिओको केसमा चाहिँ नर्मली के छ भने इस्यु प्राइसमा जुन यो नेपालको पानी जनताको लगानी भनेर जुन विभिन्न हाइड्रो पावरका आयोजनाहरू सञ्चालन हुने क्रममा छन् र आइपिओ आउने गर्दछ। त्यसमा सरकारले के भनेको छ भने सुरुमा जुन इस्यु प्राइस छ त्यसको 10% मात्रै भुक्तानी गर्ने, त्यसपछि जुन 90% रकम छ त्यो भनेको त्यो आयोजनाको 75% सम्पन्नता भनेको कम्प्लिसन भयो भने मात्रै के हुने भयो, 90% रकम, बाँकी रहेको 90% रकम भुक्तानी गर्नुपर्ने हुन्छ। जस्तै अहिले रिसेन्टली तपाईँले अप्लाई गर्नुभयो कि नै त्रिशुली जलविद्युत कम्पनीको सेयर यही प्लेटफर्ममा चाहिँ इस्यु भएको थियो। 10% मात्रै भुक्तानी भएको छ र त्यो आयोजनाको 75% काम सम्पन्न भइसकेपछि बाँकी रहेको 90% रकम भुक्तानी गर्नको लागि कम्पनीले कल गर्ने गर्दछ। यो इस्यु प्राइसको कुरा भयो। जुन माथिको कुराहरू यो भनेको चाहिँ फिक्स प्राइस अन्तर्गत हुने भयो। बुक बिल्डिङ अप्रोचमा फरक हुने भयो। आइपिओ केसमा पनि यो हामीले छलफल गऱ्यौँ। अब यस्तै इस्यु डेट ओपन रेन्ज नर्मली के हुन्छ भन्ने कुराको पनि थोरै जानकारी दिउँ। आइपिओ जुन जेनरल सर्वसाधारण, आइपिओ जुन लोकल्स भनेको जहाँ आयोजना स्थापना हुँदैछ प्रभावित क्षेत्र भनौँ, लोकल्स भन्नाले त्यसरी बुझ्नु पर्यो। अर्को न्यू फन्ड अफर भनेको म्युचुअल फन्ड, डिभेन्चर, एफपिओ, राइट सेयर्स। यिनीहरूको केसमा आइपिओको केसमा 4 दिनको लागि खुल्ला हुन्छ। जुन प्रभावित क्षेत्रका कम्युनिटी सर्वसाधारणलाई चाहिँ 15 दिन, अरू सबैको केसमा 4 दिन र राइट सेयरको केसमा 35 दिन खुल्ला हुन्छ। र यदि यो खुल्ला भएको पहिलो अवधिभित्र सब्सक्राइब भएन भने यो थप 30 दिनका लागि एक्सटेन्सन हुन्छन् सबै केसमा। तर राइट सेयरको लागि 15 दिनको मात्रै एक्सटेन्सन हुन्छ। यो भनेको कम्पनीको प्राय सेयर्स इस्यु भइसकेपछि कति दिनसम्म खुल्ला रहन्छ भन्ने कुराको यो जानकारी भयो। अब हामी तेस्रो टपिकमा आउँदैछौँ। यो हामीले अगाडिका टपिकहरूमा जुन कमन टर्मिनोलोजिजहरू थियो त्यो छुटेका कुराहरू हामीले यसमा कभर गर्ने कोसिस गऱ्यौँ र जुन सेयर ट्रान्सफर एउटा व्यक्तिबाट अर्को व्यक्तिमा अथवा स्वयं आफ्नो खाताबाट अर्को खातामा ट्रान्सफर गर्ने बारेमा बुझौँ। अब हामीले अघिल्ला भागहरू जुन हामीले सञ्चालन गरेका थियौँ त्यसमा उठेका जिज्ञासाहरू, प्रश्नहरूलाई चाहिँ हामीले यसमा एड्रेस गर्ने कोसिस गरेका छौँ। अब यसमा के छ, पोलिटिकल स्टेबिलिटी एन्ड सेयर मार्केटको चाहिँ के रिलेसन हुन्छ भनेर जिज्ञासा रहेको थियो। यसमा यदि राजनीतिक स्थायित्व रह्यो भने के हुन्छ भने एक त जुन आयोजनाहरू हुन्छ, प्रोजेक्टहरू हुन्छ त्यसको
कार्यान्वयन पक्ष सुदृढ हुन्छ, सुमधुर हुन्छ। आफूले ल्याएको नीति नियम अनुसार कार्यान्वयन गर्न पर्ने एउटा प्रेसर हुन्छ। त्यसले गर्दाखेरि विकासका आयोजनाहरू अगाडि बढ्छन्। त्यो बढिसकेपछि एउटा पोजिटिभ अरा, पोजिटिभ इन्फ्लुएन्स पर्छ। पोजिटिभ इन्फ्लुएन्स परिसकेपछि लगानीकर्ताहरूमा लगानी गर्ने उत्साह जाग्छ। लगानीकर्तामा उत्साह जागिसके जति धेरै लगानी भयो त्यति धेरै नै सेयर मार्केटलाई फाइदा हुने हो। सेयर्सको डिमान्ड बढ्छ। डिमान्ड बढिसकेपछि प्राइसमा पोजिटिभ इफेक्ट आउँछ। यसले गर्दाखेरि ओभरअल सेयर मार्केटमा पोलिटिकल स्ट्याबिलिटीको के हुन्छ, पोजिटिभ इम्प्याक्ट हुन्छ। यदि राजनीतिक स्थायित्व भएन, अस्थायी रह्यो भने त्यसको नेगेटिभ इम्प्याक्ट हुन्छ लगानीकर्ताहरूमा। भोलि के हुने हो, कसो हुने हो, आज मैले आयोजना सुरु गरेर भन्ने खालको शङ्काहरू उत्पन्न हुन्छ। त्यो हुँदाखेरि पोलिटिकल स्ट्याबिलिटी र सेयर मार्केटमा चाहिँ राम्रो रिलेसन हुन्छ। त्यस्तै अब इकोनोमी र सेयर मार्केट रिलेसनमा के फरक पर्छ भन्ने कुरा पनि जिज्ञासा थियो। अब यसमा नर्मली सेयर मार्केटलाई इकोनोमीको ऐना भनेर बुझिन्छ, अर्थतन्त्रको ऐना भनेर बुझिन्छ। यदि अर्थतन्त्रमा राम्रो प्रभाव पर्ने आशा छ, जस्तै पोलिटिकल स्ट्याबिलिटीको कारण अर्थतन्त्रमा पोजिटिभ इम्प्याक्ट पर्ने आशा आम लगानीकर्ताहरूमा छ भने यसले इन्भेस्टरको कन्फिडेन्सलाई चाहिँ के हुन्छ, बढाइदिन्छ। कसरी त भन्दा ती इन्भेस्टरहरू यो पोलिटिकल स्ट्याबिलिटीका कारण अथवा अन्य पोजिटिभ फ्याक्टरका कारण कम्पनीहरूले बिजनेसहरू एक्सप्यान्ड गर्न सक्छन्। आफ्नो रेभिन्यू क्यापेसिटी, जुन आय गर्न सक्ने क्षमता छ, त्यसमा वृद्धि गर्न सक्छन्। त्यसले डिभिडेन्ड पेइङ क्यापेसिटीमा वृद्धि हुन सक्छ। त्यो कारणले त्यो कम्पनीका सेयरहरूप्रति के हुन्छ, लगानीकर्ताहरूको आकर्षण बढ्छ, ताकि त्यो कम्पनीबाट हामीले प्रतिफल कमाउने चान्स चाहिँ गुमाउन नपरोस् भन्ने खालको जुन पोजिटिभ रिलेसन हुन्छ। यदि इकोनोमीमा इन्भेस्टरको कन्फिडेन्स छ भने, इन्भेस्टरको कन्फिडेन्स नेगेटिभ छ भने सेयर मार्केटमा त्यसको नेगेटिभ इम्प्याक्ट हुन्छ। अब त्यस्तै फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिसमा फरक के हो भन्ने कुरा छ। यसमा सर्ट भन्छु, धेरै लामो भन्नु छैन। फन्डामेन्टल एनालिसिस भनेको जुन अघि हामीले कुरा गरेर फाइनेन्सियल स्टेटमेन्ट अनि त्यसो कम्पनीको भावी योजना, यो बारेमा चाहिँ हामीले एनालिसिस गर्छौँ। अनि पत्र पत्रिकामा अथवा कम्पनीजको के अरे देशको पोलिसी के छ, कम्पनीजको पोलिसी के छ, यी यावत कुराहरूलाई एनालिसिस गरेर सेयर प्राइस चाहिँ अन्डर भ्याल्युड छ, ओभर भ्याल्युड छ, अथवा मैले यति प्राइस हाल्नुहुन्छ भनेर डिसिजन लिनको लागि गरिने एनालिसिसलाई फन्डामेन्टल एनालिसिस भनिन्छ। र त्यस्तै टेक्निकल एनालिसिस भनेको पास्टमा, भनेको विगतमा यो कम्पनीको कारोबार कस्तो तरिकाले भएको थियो त, जस्तो साउनदेखि असोजसम्म यस्तो तरिकाले कारोबार भएको थियो, पौषदेखि कार्तिकदेखि पौषसम्म यस्तो भएको थियो, माघदेखि चैत्रसम्म यस्तो भएको थियो, अथवा यो टाइममा यस्तो भएको थियो भनेर जुन एउटा ग्राफिकल रिप्रेजेन्टेसन हुन्छ, त्यसलाई हिस्टोरिकल चार्टको रूपमा प्रयोग गरिन्छ भने त्यो भनेको टेक्निकल एनालिसिस भयो। टेक्निकल एनालिसिसमा डाटाको प्रयोग हुन्छ र फन्डामेन्टल एनालिसिसमा तपाईँले फाइनेन्सियल स्टेटमेन्ट लगायत जुन देशले लिएको नीति, सरकारले लिएको नीति, कम्पनीले लिएको नीति, ती सबै कुराहरूलाई एनालिसिस गरिन्छ। डिफ्रेन्स यो छ, टेक्निकल एनालिसिसमा पास्ट डाटाको आधारमा यो समयमा यस्तो हुन्छ, यो समयमा यस्तो प्रवृत्ति देखिन्छ, यो कम्पनीको सेयर प्राइस म्याक्सिमम हाई यति पुगेको थियो भनिसकेपछि अब कतिसम्म पुग्न सक्छ, यो कम्पनीको सेयर प्राइस म्याक्सिमम लो यति पुगेको थियो भने अब कति पुग्न सक्छ भन्ने खालका एनालिसिसहरू टेक्निकल एनालिसिसमा हुने भयो। अब हाउ टु नो इफ सेयर प्राइस इज अन्डर अर ओभर भ्याल्युड, कम्पनीको चाहिँ मूल्य चाहिँ अधिक छ अथवा कम छ भनेर कसरी थाहा पाउने भनेर पनि जिज्ञासा गर्नुभएको थियो। यो भनेको कुनै एकदम स्ट्रेट फरवर्ड एन्सर हुँदैन। यसमा तपाईँको पर्सेप्सन कस्तो छ भन्ने कुरा हुन्छ। तपाईँले त्यो कम्पनीको फन्डामेन्टल्सलाई कसरी हेर्नु भएको छ, त्यो कम्पनीको कम्पिटिटरको ग्रोथलाई कसरी हेर्नु भएको छ, तपाईँको त्यो कम्पनीप्रतिको प्रतिफलको जुन एक्सपेक्टेसन छ त्यो कस्तो छ, त्यसलाई कसरी हेर्नु भएको छ, अर्थतन्त्रको इकोनोमिक अवस्था
के छ, बजारमा इन्भेस्टरहरूको कन्फिडेन्स के कस्तो छ, यी आदि कुराहरूलाई तपाईँले मूल्याङ्कन गरेर त्यो कम्पनीको चाहिँ कम्पनीलाई चाहिँ मैले यति मूल्य हाल्न सक्छु, यति मूल्य चाहिँ त्यो कम्पनीले जस्टिफाई गर्छ भनेर एनालिसिस गर्नुहुन्छ। तपाईँले गरेको एनालिसिस अर्को एनालिस्टमा फरक पर्न सक्छ। भनेको स्टक ओभर भ्यालुड र अन्डर भ्यालुड छ भनेर सम्पूर्ण व्यक्तिको एउटै निर्णय हुन सक्दैन। यसमा तपाईँले त्यो कम्पनीलाई पोजिटिभली हेर्नु भएको छ, नेगेटिभली हेर्नु भएको छ, त्यसका अब आउने भावी योजनाहरूलाई कसरी तपाईँले आकलन गर्न सक्नु भएको छ, ती क्षमताहरूमा भर पर्छ। यसमा तपाईँले कति त्यो कम्पनीलाई तिर्न चाहनुहुन्छ, पैसा हाल्न चाहनुहुन्छ र त्यो कम्पनी कतिमा पाइरहनु भएको छ भन्ने कुरा। यदि त्यो कम्पनी 100 रुपियाँमा मानौँ 500 रुपियाँमा ट्रेड भइरहेछ, तर तपाईँलाई लागिरहेछ त्यो कम्पनीको मूल्य चाहिँ 550 हुनुपर्ने हो। यो सबै मैले कुराहरू एनालिसिस गर्दाखेरि, जुन रेसियोजहरूको आधारमा गर्दाखेरि 550 चाहिँ हुनुपर्ने भन्ने लाग्यो भने त्यो केसमा चाहिँ तपाईँलाई चाहिँ अन्डर भ्यालुड लाग्छ, किनकि 550 रुपियाँ डिजर्भ गर्ने कम्पनीको प्राइस 500 रुपियाँमा पाइरहेछ भन्ने कुरा। यो केसमा चाहिँ अन्डर भ्यालुड हुने भयो। र यदि तपाईँलाई लाग्छ कि त्यो कम्पनीको प्राइस 500 रुपियाँ डिजर्भ गर्दैन, यसको प्राइस चाहिँ 450 हुनुपर्ने हो भने त्यतिखेर त्यो कम्पनी के हुने भयो, ओभर प्राइस हुने भयो। यो तपाईँको सेन्टिमेन्ट पर्सेप्सनमा भर पर्ने कुरा हो। यसमा स्ट्रेट फरवर्ड एन्सर हुँदैन, तर तपाईँले धेरै कुराहरूलाई एनालिसिस गरेर त्यो डिसिजनमा पुग्नुपर्छ। त्यस्तै अर्को कुरा थियो एबाउट भ्यालु इन्भेस्टिङ। भ्यालु इन्भेस्टिङ भनेको के हो भन्ने कुरा थियो। भ्यालु इन्भेस्टिङ भनेको ठ्याक्कै त्यो अघि हामीले जुन चर्चा गऱ्यौँ अन्डर भ्यालुड स्टक र ओभर भ्यालुड स्टक। जुन स्टक चाहिँ तपाईँको नजरमा अन्डर भ्यालुड छ, भोलि त्यसबाट धेरै रिटर्नहरू पाउन सकिन्छ, त्यो कम्पनीको अहिले पिई रेसियो, पिबी रेसियो, डिभिडेन्ड यिल्ड यसको आधारमा अन्डर भ्यालुड छ भने तपाईँले त्यसलाई चाहिँ भ्यालु स्टकको रूपमा चाहिँ रिगार्ड गर्नुहुन्छ, मान्नुहुन्छ र त्यसमा इन्भेस्ट गर्न थाल्नुहुन्छ। अब डिम्याट एकाउन्ट खोल्ने तरिका त डिपीमा गएर फर्महरू भर्ने कुराहरू भयो। तपाईँले ब्याङ्क एकाउन्ट कम्पलसरी खोल्नुपर्ने हुन्छ। बिना ब्याङ्क एकाउन्ट तपाईँले अहिले अनलाइन इडिआइएस अथवा अनलाइन अप्लाई गर्न सक्नु हुँदैन। त्यही भएर चाहिँ डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ र डिपीकोमा गएर फर्म भर्नुपर्ने हुन्छ। अरू भनेको त केवाइसी भर्ने कुरा भनेको नर्मल भयो। त्यसमा नागरिकताको प्रतिलिपि, फोटो यी सबै दिएर तपाईँले सम्बन्धित डिपीकोमा गएर फर्म भर्न सक्नुहुन्छ र त्यसरी जसरी ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ त्यसरी नै डिम्याट एकाउन्ट खोल्न सक्नुहुन्छ। अब जुन 25 रुपियाँ कारोबार लाग्ने कुरा छ ट्रेडिङ गर्दाखेरि, त्यो भनेको कम्पनी विशेष हुन्छ। तपाईँले त्यो कम्पनीको चाहे 10,000 किता कारोबार गर्नुहोस्, चाहे 15,000 किता कारोबार गर्नुहोस्, एक दिनमा त्यो कम्पनीको लागि लाग्ने दस्तुर भनेको 25 रुपियाँ नै हो डिपी फिस। यदि तपाईँले दुईवटा कम्पनीको जम्मा 10-10 किता मात्रै कारोबार गर्नुभएको छ भने 25 × 2 50 रुपियाँ लाग्ने भयो। तर एउटै कम्पनीको 10,000 किता कारोबार गर्नुभएको छ भने पनि जम्मा 25 रुपियाँ लाग्ने भयो। यसमा यो दर भनेको कतिवटा कम्पनीको सेयर कारोबार गर्नुभयो भन्ने कुरामा भर पर्छ। कति सेयर कारोबार गर्ने भयो भन्नु पनि कतिवटा कम्पनीको सेयर कारोबार गर्नुभयो भन्ने कुरामा भर पर्छ। डिपी चार्जेस कति लाग्छ भन्ने कुरामा चाहिँ। अब अर्को क्वेसन चाहिँ हामीले ब्रोकरलाई अर्डर दिँदाखेरि हामी प्राइस आफै फिक्स गर्छौँ भनेर सोध्नु भएको थियो। हो, हामीले प्राइस आफै फिक्स गर्नुपर्छ। अब तपाईँलाई दुईवटा प्लेटफर्म छ, अफलाइन प्लेटफर्म र अनलाइन प्लेटफर्म। अनलाइन प्लेटफर्ममा तपाईँ आफैले प्राइस प्रविष्टि गर्ने हुनुभयो, तपाईँले पोस्ट गर्ने हुनुभयो। अब अफलाइनको केसमा तपाईँले ब्रोकरलाई फोन, इमेल अथवा च्याट मार्फत, मेसेज मार्फत चाहिँ त्यो कम्पनीको सेयर मैले यतिमा किन्न चाहन्छु भनेर डाइरेक्ट दिन पनि सक्नुहुन्छ, अथवा मार्केटमा जे जति मूल्यमा किनबेच भइरहेछ त्यही मूल्यमा किनबेच गरिदिनुहोस् भन्न पनि सक्नुहुन्छ। अथवा मैले कम्पनीको सेयर चाहिँ 520 देखि 530मा किन्न चाहन्छु, तपाईँलाई उपयुक्त लागेको यो रेन्ज 520 र 30को बिचमा जुनसुकै मूल्यमा किनिदिन सक्नुहुन्छ भनेर ब्रोकरलाई अधिकार दिन पनि सक्नुहुन्छ। त्यो तपाईँको अधिकार भयो। यसमा अब मुख्य जान्नुपर्ने कुरा भनेको तपाईँले प्राइस फिक्स गर्ने अधिकार तपाईँकै हुन्छ। त्यसलाई खुल्ला राख्ने अथवा नराख्ने त्यो तपाईँको अधिकारको कुरा भयो। अब
हामी म्यानिपुलेसन ट्रेडिङबाट कसरी बच्ने, कसरी थाहा हुने म्यानिपुलेसन ट्रेडिङ भन्ने कुराहरू छ। पहिला सुरु त म्यानिपुलेसन ट्रेडिङ भनेको के हो भने जुन फल्स रुमर्सहरू, फल्स इन्फर्मेसनहरू, झुटा विवरण, झुटा इन्फर्मेसन, झुटा आश्वासनका आधारमा जुन सेयरको प्राइस इन्फ्लुएन्स गर्न सकिन्छ, घटबड गराउन खोजिन्छ, त्यस्तो कुरालाई म्यानिपुलेसन ट्रेडिङ भनिन्छ। अब म्यानिपुलेसन ट्रेडिङ भयो कि भएन भनेर पत्ता लगाउनको लागि एकदम त्यो सेयर्सको कारोबार भोल्युम र रकममा एकदमै बढोत्तरी छ भने के कारणले छ त भन्ने कुराको बारेमा, कुन रुमर्सको बारेमा, कुन इन्फर्मेसनको बारेमा भइरहेछ भन्ने कुरा तपाईँले फ्याक्ट चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। एउटा रुमर्सको आधारमा अथवा एकदम कारोबार भइरहेछ भनेर एकदम अन्धो तरिकाले चाहिँ लगानी गर्नु भएन। चेक गर्नु पर्यो, कम्पनीको आधिकारिक वेबसाइटमा गएर चेक गर्नु पर्यो, नियामक निकायको आधिकारिक इन्फर्मेसनमा गएर चेक गर्नु पर्यो। यदि देशको नीतिले फरक पारेको छ भने त्यो देशको नीति जुन आधिकारिक इन्फर्मेसन हो त्यसमा गएर टेकेर चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। तपाईँले कुनै पनि कम्पनीको कारोबार एकदमै बढी भइरहेछ भने त्यो कम्पनीको सेयर किन्नै पर्छ भन्ने कुरा कुनै जरुरी हुँदैन। तपाईँले त्यसलाई यदि चेक गर्न सक्नु हुँदैन, कन्फर्म गर्न सक्नु हुँदैन भने तपाईँले त्यो कम्पनीको सेयर नकिन्न पनि सक्नुहुन्छ। तर अरूको लैलैमा लागेर फल्स इन्फर्मेसनको आधारमा लागेर चाहिँ अगाडि बढ्नु भएन। यसमा बच्ने तरिका भनेकै इन्फर्मेसन भ्यालिडेसनको कुरा चाहिँ चेक गर्ने कुरा भयो। अब यस्तै अब विभिन्न के अरे नियामक निकायहरूले विभिन्न किसिमका अब सफ्टवेयरहरू प्रयोगमा ल्याएका हुन्छन्। त्यस्तै अब हुइसल ब्लोअरहरू हुन्छन्। हुइसल ब्लोअरहरू भन्ने बित्तिकै अब जस्तो जासुस भन्छन् नि, भनेको इन्फर्मेसनहरू चाहिँ इन्फर्मल्ली प्रोभाइड गरिदिने ताकि त्यो क्रियाकलापलाई त्यहीँ रोक्न सकियोस्। यस्ता विधिहरू पनि नियामक निकायहरूले अप्नाइरहेको हुन्छ। पहिला सुरु आफू बुझ्नु पर्यो, आफू चनाखो हुनु पर्यो। अब अर्को भनेको सेयर प्राइस हरेक सेकेन्ड कसरी फ्लक्चुएट हुन्छ भन्ने कुरा छ। यसमा सेयर प्राइस हरेक समय फ्लक्चुएट हुने भन्दा पनि नेप्से इन्डेक्स चाहिँ हरेक सेकेन्ड फ्लक्चुएट हुनसक्छ भन्दाखेरि अलिकति बढी प्रिसाइज हुन सकिन्छ। नेप्से इन्डेक्स भनेको के हो त हामीले अघिल्लो भागमा पनि चर्चा गरेका छौँ, थोरै म भनिदिन्छु। नेप्से इन्डेक्स भनेको सूचीकृत कम्पनीहरूको सेयर प्राइस तल माथि हुँदाखेरि त्यो नेप्से इन्डेक्समा असर गर्छ। नेप्से इन्डेक्सले चाहिँ सूचीकृत कम्पनीहरूको मार्केट क्यापिटलाइजेसन हिजोको तुलनामा आज के भयो त भनेर मापन गर्ने गर्छ। भनिसकेपछि मार्केट क्यापिटलाइजेसनमा भर पर्ने भयो नेप्से इन्डेक्स। मार्केट क्यापिटलाइजेसन भनेको के हो त? त्यो कम्पनीको नम्बर अफ सेयर्सलाई त्यो कम्पनीको अन्तिम कारोबार मूल्य, लास्ट ट्रेडिङ प्राइसले मल्टिप्लाई गरिसकेपछि एउटा कम्पनीको मार्केट क्यापिटलाइजेसन आउँछ। तर नेप्से इन्डेक्समा त सूचीकृत कम्पनीहरू 200 भन्दा बढी सूचीकृत कम्पनीहरूको मार्केट क्यापिटलाइजेसनले फ्याक्टर गरिरहेको हुन्छ। अब कुनै सेकेन्डमा ए भन्ने कम्पनीको लास्ट ट्रेडिङ प्राइस चेन्ज हुनसक्छ। त्यसले त्यसको मार्केट क्यापिटलाइजेसन चेन्ज गर्ने भयो। त्यसको मार्केट क्यापिटलाइजेसन चेन्ज भइसकेपछि ओभरअल मार्केट क्यापिटलाइजेसन चेन्ज हुने भएर नेप्से इन्डेक्स चेन्ज हुने भयो। त्यस्तै अर्को सेकेन्डमा अर्को कम्पनीको कारोबार हुनसक्छ, अर्को कम्पनीको कारोबार हुनसक्छ। त्यही भएर सेकेन्डमा यी 200 भन्दा बढी कम्पनीहरूको कुनै न कुनै कम्पनीको कारोबार भइराख्ने भएको कारणले हरेक सेकेन्डमा नेप्से इन्डेक्स चेन्ज हुन्छ भनेर बुझिएको हो। अब त्यो यदि कुनै पनि कम्पनीको कारोबार नै हुँदैन भने नेप्से इन्डेक्स फ्लक्चुएट हुँदैन। फ्लक्चुएट हुन्छ नै, हरेक सेकेन्डमा चेन्ज हुन्छ नै भन्ने ग्यारेन्टी हुँदैन। तर आम रूपमा कारोबार फ्रिक्वेन्ट भइराख्ने भएका कारणले सेकेन्डमा चाहिँ कारोबार के अरे प्राइस चाहिँ नेप्से इन्डेक्स चाहिँ फ्लक्चुएट हुन्छ भनेर आम बोलीचालीमा प्रयोग गरिएको हो। यसमा यदि कारोबार नै छैन भने त्यो फ्लक्चुएट हुँदैन। जस्तो अहिले लकडाउनको समयमा कारोबार छैन, नेप्से इन्डेक्स केही पनि फ्लक्चुएट छैन। तर कारोबार खुलेको दिन, कारोबार भएको समयमा चाहिँ फ्लक्चुएट हुन सक्छ। यी कुराहरू अब हामीले बेसिक्सको बारेमा यी कुराहरू कभर गरौँ। हामीले विश्वास लिएका छौँ यी यावत कुराहरू तपाईँले बुझेर सम्झेर मात्र लगानी गर्नुहुनेछ। एकदम
स्व अध्ययन गरेर लगानी गर्नुहुनेछ, एउटा सचेत र जागरुक लगानीकर्ता बन्नुहुनेछ। अब र मुख्य कुरा भनेको तपाईँले लगानी गर्न सुरु गर्नुहुनेछ। उमेरलाई नहेरिकन, चाहे तपाईँको उमेर अहिले 10 के अरे 11-12 वर्षको होस्, 20-25 वर्षको होस्, 40-50 वर्षको होस्, कुनै पनि वर्षको उमेर अनुसार कारोबार गर्नलाई रोक छैन। तपाईँले चाहिँ लगानी गर्नुपर्छ मुख्य कुरा। किनभने तपाईँ अहिले जुन आम्दानीको सोर्समा, आम्दानीको स्रोतमा निर्भर हुनुहुन्छ, भोलि केही गरी त्यो आम्दानीको स्रोत टुट्यो अथवा हजुर अशक्त हुनुभयो र त्यो आम्दानी कमाउन सक्ने अवस्था भएन भने तपाईँले कहाँबाट आफ्नो दैनिक जीवन गुजारा गर्नुहुन्छ त? त्यसको लागि त यदि तपाईँले अहिलेदेखि लगानी गर्नुभयो भने त्यो फन्डले विभिन्न डिभिडेन्ड, बोनस अथवा क्यापिटल गेन यी यावत कुराहरूबाट त्यसलाई फन्डिङ गर्न सक्नुहुन्छ। त्यसको लागि अहिलेसम्म मैले गरिनँ, अब गरेर के फाइदा भन्ने भन्दा पनि यो ढिलो भएको छैन। जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहीँबाट हामीले लगानी गर्न सुरु गर्छौँ। ठुलो रकम पनि चाहिँदैन। जसरी घर जग्गामा तपाईँले विश्वास गर्नुहुन्छ, पछि 15-20 वर्षपछि त्यसको मूल्य बढ्छ भनेर, त्यस्तै सेयर प्राइस पनि लङ टर्ममा इन्भेस्ट गर्नुभयो भने यसले राम्रो प्रतिफल दिन्छ। धेरैको जीवन यसले सुधारेको छ। त्यही भएर यसमा अरूको लैलैमा लागेर फ्रिक्वेन्टली ट्रेड गर्ने भन्दा पनि लङ टर्म इन्भेस्ट गर्ने हिसाबले लगानी गर्नुहोस्। यसमा अहिले नेपालमा क्यापिटल गेन ट्याक्सको बेनिफिट छैन। भोलि पर्सि आउँदो वर्ष अथवा अब आउने वर्षहरूमा कुनै न कुनै वर्ष क्यापिटल गेन ट्याक्सको बेनिफिट पनि आउन सक्छ। त्यसमा पनि तपाईँको रेभिन्यू सेभ हुनसक्छ। यी यावत कुराहरू चाहिँ तपाईँले फाइदा उठाउन सक्नुहुन्छ। त्यही भएर लगानी गर्न सुरु गर्नुहोस्। यदि कन्फ्युजन छ, सेयर मार्केटका टर्म्सहरू अथवा बुझाइमा कमी छ भने तपाईँले आज मात्रै यो भागहरूमा जोइन गर्नुभएको छ भने हामीले योभन्दा अगाडि पनि भागहरू सञ्चालन गरिरहेका छौँ। यो आज यो 5औँ भाग हो। अगाडि 4वटा भागहरू सञ्चालन गरेका छौँ। तपाईँहरूले हाम्रो फेसबुक पेज मार्फत अर्थात् केसिएल अस्टिट क्यापिटल लिमिटेडको फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ अथवा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र आगामी दिनमा कार्यक्रमहरू नछुटोस् भनेर हाम्रो कम्पनी यानि कि केसिएल अस्टिट क्यापिटल लिमिटेडको फेसबुक पेज लाइक गर्नुहुन तथा युट्युब च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु। आजको तपाईँहरूको धैर्य धारण गरेर यो सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा हामी अझै राम्रो इन्फर्मेसन लिएर आउनेछौँ। त्यतिसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। यो स्वास्थ्यको कठिन समयमा तपाईँहरू सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, हाँसिरहनुहोस् र लगानी गर्ने मनोबल अथवा मनोवृत्ति विकास गर्नुहोस्। धन्यवाद।